1 देखि 2 को भयो एउटा क्रिटिकल पाथमा पर्ने। त्यसपछि अर्को छ तपाईको 2 देखि 4 सम्मको क्रिटिकल पाथमा पर्ने 4 दिन लिन्छ यसले। 1 2 3 4 करिब यहाँ चाहिँ आउँदो रहेछ। यो चाहिँ 2 देखि 4 सम्मको पाथमा पर्यो। 2 देखि 4 पछि 4 देखि 7 चाहिँ अर्को क्रिटिकल पाथ छ। 4 देखि 7 लाई 4 दिन लिन्छ यसले। 1 2 3 4 करिब यहाँ आउने भयो। 4 देखि 7 को लागि क्रिटिकल पाथमा यो 7 हो। 4 देखि 7 पछि 7 बाट 9 सम्मको लागि 5 दिनको लागि 1 2 3 4 5 करिब 9 भनेपछि यहाँ चाहिँ आइपुग्छ यो 9। त्यसपछि 9 बाट 11 को लागि 2 दिनको लागि 1 2 यहाँ 11 को लागि र त्यसैगरी 11 देखि 12 सम्म 2 दिनको लागि 1 2 यहाँ आउने भयो। यसरी चाहिँ यो चाहिँ क्रिटिकल पाथको रूपमा बस्यो है। यसलाई हामीले क्रिटिकल पाथ भनेर भन्छौं। यो 1 देखि 2 दिनको लागि चाहिँ तपाईलाई जम्मा जम्मी 2 दिन लाग्छ भनेको छ हैन। अब यसमा काम लाग्ने चाहिँ कति ह्युमन रिसोर्सेस अहिले एकछिनमा हेरौँला। अब त्यसैगरी अर्को पाथ हेरौँ हामीले। अर्को पाथ हेर्दाखेरि चाहिँ 1 बाट 2 जस्तै 2 बाट यहाँ 2 बाट कतिमा गएको छ त हाम्रा अर्को एउटा पाथ छ 2 बाट 3 मा जाने। 2 बाट 3 मा जाने पाथलाई 3 दिन लाग्छ भनेको छ। 1 2 3 करिब यहाँसम्म आउँछ। 2 बाट 3 मा 1 2 3 करिब यतातिर आयो भनौं। 2 बाट 3 यो अर्को चाहिँ पाथ हो। 2 बाट 3 को जाने पाथ नन क्रिटिकल पाथ लागिसक्यो। त्यसैगरी 3 बाट 10 मा जाने 4 दिन भनेको छ। 1 2 3 4 करिब यहाँ चाहिँ आउने भयो। 1 2 3 4 यो चाहिँ 3 बाट 10 मा जाने पाथ भयो। त्यसैगरी 10 बाट 11 मा जाने पाथ चाहिँ 3 दिनको लागि 1 2 3 करिब यस्तो हुने भयो 11। अब 11 चाहिँ नन क्रिटिकल पाथको 11 र क्रिटिकल पाथको 11 को इभेन्ट त एउटै नै हो। सो त्यही कारणले हामीले 11 लाई यसरी चाहिँ डटेड लाइनले जोडेर 11 भएकै ठाउँमा जोडिदिनुस् साथीहरु। यहाँ जाने भयो। अब त्यसैगरी अर्को पाथ छ 4 बाट 6 मा जाने 2 दिन। 4 बाट 6 मा 1 2 करिब यहाँबाट यसरी आउने भयो। 4 बाट 6 सम्म को पाथमा यो 6 भयो। त्यसरी 6 बाट 8 मा जाने 2 दिन। 1 2 6 बाट 8 मा जाने 2 दिन। त्यसैगरी यो 8 आउने भयो। त्यसैगरी अर्को छ तलपट्टि ट्राउ गर्दैलाई 2 बाट 5 मा जानलाई 2 दिन लाग्छ रे। 2 बाट 5 मा 1 2 यो 5 भयो। त्यसरी 5 बाट 9 मा जानलाई 4 दिन 3 4 1 2 3 4 करिब यता आउला जस्तो छ हैन। यो 5 बाट 9 मा जानलाई। त्यसरी 9 बाट 11 मा जाने 2 दिन 1 2 अब यहाँबाट चाहिँ 11 यहाँ हुन्छ भने यो 11 भनेको एउटै पाथ हो। एउटै चाहिँ इभेन्ट हो। त्यही भएर यसलाई पनि लगाएर यहाँ जोड्दिनुस् है। सो यसरी चाहिँ हामीले क्रिटिकल पाथ र नन क्रिटिकल पाथलाई चाहिँ ड्रा गर्यौं। अब यसमा दिएको अवेलेबल दिएको चाहिँ मेसन पर डे लाई हामीले प्लट गरौँ। तपाईहरुले भन्दै जानु होला कति कति छ त्यसकै आधारमा हामीले प्लट गर्दै छौं। कति छ त्यसकै आधारमा चाहिँ हामी प्लट गर्दै जाउँ है त। 9 देखि 11 एक क्रिटिकल पाथमा पर्ने हुन्छ सर। पर्ने मैले एक के भन्नुभयो 9 देखि 11 क्रिटिकल पाथमा पर्ने के हैन पताको राखे मैले। तर ए 2 देखि 9 देखि 11 लाग्नु पर्ने। ए यो त यता राखिसक्यो नि हैन। मैले के भने दुईटै पर्यो 9 देखि 10 के गडबड 2 देखि 9 देखि 11 हुन्छ क्रिटिकल पाथमा जान्छ हैन। 1 to 2 भयो 2 to 4 भयो हैन 4 to 7 भयो 2 देखि 5 5 बाट 9 9 बाट कति 10 हो। ए 9 बाट 9 नै हो। सरी 9 बाट 9 नै हो। म के हेरेर गरेछु 9 बाट 9 नै हो। ए कहाँ यहाँ पो भनेको आर्यन ठीक छ 9 बाट 9 नै हो। सरी माइ मिस्टेक है। मैले एडमिट गरे मेरो मिस्टेकलाई ल। 9 बाट 9 नै हो। यस गुड थ्यांक यू। 9 बाट 9 नै हो। क्या 9 बाट 11 त क्रिटिकल पाथकै यहाँ ड्रा गरिसकेका छ नि हामीले। 9 बाट 9 नै हो। यस ट्रु ल। अब त्यसो यसलाई चाहिँ नि यो चीज अहिले मैले भर्खर भन्दै थिएँ जुन चीज हो कस्तो गाह्रो यार यसमा ड्रा गर्नु छ।
मैले खासमा यसरी ड्र गर्न खोजेको के बनाउँदो रहेछ ल ल अब त्यसो भए साथी हो 1 देखि 2 मा जाने बाटो हामी ड्र गर्न सुरु गरौँ हैन 1 बाट 2 मा जानलाई चाहिँ मेसन कति चाहिन्छ रे हामीलाई यसलाई अलिकति क्यालिब्रेसन पनि गरौँ न त हैन नभए यसलाई 2 राखौँ त्यसपछि आएर यसलाई 4 राखौँ यसलाई 6 राखौँ देन 8 देन 10 कतिसम्म जाला 12 सम्म जाला 12 13 सम्म छ भने 14 सम्मै गरौँ है ल 1 बाट 2 मा जाने ह्युमन प्रोसेस कति छ एक जना हो मेसन सर एक जना हो भनेपछि एक जनाको यहाँबाट ड्र गरौँ है सो यसलाई अलिकति कलर चेन्ज गरौँ न त अलिक क्लियर हुन्छ नि त्यसो भयो भने सो मेसनहरू 1 बाट 2 मा जाने 1 बाट 2 मा जाने एक्टिभिटीको लागि मेसन चाहिँ करिब एक जना छ भनेपछि हामी यहाँ राखौँ ल ओके त्यसपछि 2 बाट 4 मा जाने 2 बाट 4 मा जाने कति जना छ 6 जना 6 जना 2 बाट 4 मा जाने चाहिँ 6 जना कति दिनलाई चाहियो यो 2 बाट 4 मा जानलाई कति दिन हुन्छ यो 2 दिन हो 2 दिन हो ओके 2 दिन भनेपछि यहाँबाट यहाँसम्मको 2 दिन यहाँदेखि यहाँसम्मको 2 दिन है यतिकै फ्री ह्यान्ड ड्र गर्नलाई यस्तो अप्ठ्यारो किन हुन्छ है पेन टाइममा यसको अर्थ त मलाई चित्रै बनाउन आउँदैन भने जस्तो हुन्छ यार यस्तो त कहाँ हो त म ल ठिकै छ 6 त्यसपछि आएर अर्को भन्नुहोस् त अर्को एक्टिभिटी छ हाम्रो 3 बाट 7 मा जाने कति छ ए 3 बाट 7 मा कि 4 बाट 7 मा हो 4 बाट 7 मा 4 बाट 7 मा जाने कति दिन छ 4 बाट 7 जाने 4 बाट 6 जना हो सर 4 बाट 6 जाने हजुर ओके 4 बाट 6 मा जाने कति छ अनि यसमा सबै जोड्नु पर्यो त अब यसमा आउने जति त यो जुन दिनमा पर्छ नि त्यो दिनमा जोड्नु मैले झन् कम्प्लिकेटेड बनाए जस्तो लाग्यो है यो लाइन नजोडेर के के चाहिँ गर्ने होला त 4 बाट यसो गरौँ न यो दिनसम्म छ नि यहाँ 1 बाट 2 मा भयो 2 बाट 5 मा भयो हैन 2 बाट 5 मा आइसकेपछि अबको एक्टिभिटी भनेको 4 बाट 7 मा जाने हो त्यसमा पनि 2 बाट 4 मा जाने बेला पनि त 6 त कसरी भयो त 2 बाट 4 मा जानलाई त यो 2 to 5 पनि जोड्नु पर्यो 2 to 3 पनि जोड्नु पर्यो 2 to 4 पनि जोड्नु पर्यो त्यही जोडेर बनायो अघि यस सर ए त्यो जोडेर बनायो त मिल्यो हैन तर मलाई कस्तो अप्ठ्यारो लियो के भयो यार गर्नै नसके जस्तो भयो एकछिन है म कसैको कपी गरेर ल्याउँछु बरु यो अति भयो यार यो जस्ट मोमेन्ट है अर्थात् 1 to जुन 2 ड्युरेसन अनुसारको एक्टिभिटी 1 बाट 2 मा जाने है एक्टिभिटी 1 बाट 2 मा यहाँ एक्टिभिटीको नाम चाहिँ लेखेको छैन क्या हो सो 1 बाट 2 मा जानेलाई चाहिँ हामीले यसरी ड्र गर्यौं यो 1 बाट 2 मा जाने एक्टिभिटी हो त्यसपछि 2 बाट 4 मा जाने एक्टिभिटी चाहिँ यो क्रिटिकल पाथको 2 बाट 4 मा हो त्यसपछि 4 बाट 7 हैन 4 बाट 7 मा जाने चाहिँ यो एक्टिभिटी हो त्यसैगरी 7 बाट 9 मा जाने चाहिँ यो एक्टिभिटी हो र 9 बाट 11 मा जाने एक्टिभिटी यो भयो र 11 बाट 12 मा जाने एक्टिभिटी चाहिँ यो भयो यो चाहिँ क्रिटिकल पाथमा परेको एक्टिभिटी भयो है त्यो बाहेक अर्को चाहिँ हामीले कुरा गर्यौं त्यसैगरी 2 बाट 3 मा जाने अर्को एक्टिभिटी छ यहाँ लाई रातो लाइन मात्र राखिदिन्छु 3 बाट 10 मा जाने अर्को एक्टिभिटी छ 10 बाट 11 मा जाने छ त्यसपछि 11 बाट 11 बाट चाहिँ 11 मा चाहिँ हामीले क्रिटिकल पाथलाई चाहिँ ट्रान्सफर गर्ने हो एउटै पाथ भएको कारणले ट्रान्सफर गर्यौं त्यसैगरी 4 बाट 6 मा जाने अर्को छ 6 बाट 8 मा जाने अर्को छ 8 बाट 9 मा जाने छ 9 लाई पनि 9 मा ल्याएर ट्रान्सफर गर्यौं यहाँ त्यसैगरी आएर 2 बाट 5 मा जाने अर्को छ 5 बाट 9 मा जाने छ 9 लाई पनि 9 मा ल्याएर ट्रान्सफर गर्यौं है दिस इज 7 ल अब अलिकति क्लियर गर्न खोजेको सो हेर्नुस् त यो पाथ चाहिँ क्रिटिकल पाथ भयो र यो दुईटा तीनटा पाथ चाहिँ बाँकी अरु चाहिँ नन क्रिटिकल पाथहरु हो अब त्यसको आधारमा चाहिँ ह्युमन रिसोर्सेसलाई चाहिँ एलोकेट गर्ने क्रममा यहाँ राखेको रहेछ ह्युमन रिसोर्सेस तल ग्राफलाई स्न्यापिङ टुलले काटेर ल्याएको मैले सो अब यहाँ हेरौँ सो 1 बाट 2 मा जाने ह्युमन रिसोर्सेस भनेको यहाँ लेखेको छ 1 1 भनेर एक जना एलोकेट गरेछ भनेपछि पहिलो 2 दिन 1 देखि 2 मा एक्टिभिटीमा जाँदाखेरि चाहिँ
पहिलो 2 दिनमा चाहिँ युज हुने ह्युमन रिसोर्सेसहरुको 1 ग्राफ बनाएर सजिलो पनि भयो ड्रा गर्नलाई 1 1 है एक जना त्यसपछि अब 2 र 4 अनि 2 र 3 2 र 5 सँगसँगै छ है त्यो भनेपछि अबको जस्तै एक यो 1 2 यो एक दिन यो 2 दिन भयो हैन अब 2 दिन भन्दा पछाडीको दिनहरुमा चाहिँ कति कति छ त जोड्नु पर्यो के जस्तै यहाँसम्म आइपुग्दाखेरि अलिकति यता भागेछ है यसलाई अलिकति यता लैजानु पर्यो 1 बाट 2 मा भनेपछि यहाँ चाहिँ अलिकति मिस्टेक भएर रहेछ है फेरि भन्दिनु सर हजुर फेरि भन्दिनु यो तलको म भनिदिन्छु म भन्छु यहाँ चाहिँ यस्तो मिस्टेक भएर रहेछ कि अलिकति के मिस्टेक भएर रहेछ भने यो ग्राफ अलिकति यताबाट आउनु पर्ने यो 1 1 1 यहाँबाटै आउनु पर्ने यताबाट आज देखेँ मैले अलिक कन्फ्युज भए नि हुन सक्छ म है ल म फेरि भनिदिन्छु के भन्न खोजेको है त ल हेरौँ यहाँ पहिला यो चित्र त बुझ्या छ नि माथिको चित्र हैन हामीले यो क्रिटिकल पाथलाई चाहिँ हरिजोन्टल पाथमा यसरी राख्यौं क्रिटिकल पाथलाई है क्रिटिकल पाथ भनेको के हो भन्दा 1 बाट 2 मा जाने 2 बाट 4 मा जाने 4 बाट 6 मा 7 मा 7 बाट 9 मा 9 बाट 11 र 11 बाट 12 मा जुन यो पाथ छ नि यो पाथमा भएको चाहिँ एक्टिभिटीहरुलाई है यो पाथमा भएको एक्टिभिटीहरु 1 देखि 2 2 देखि 4 4 देखि 7 7 बाट 9 9 बाट 11 र 11 बाट 12 जाने यो चाहिँ हाम्रो लागि क्रिटिकल पाथ ह्याभिङ द प्रोजेक्ट कम्प्लिसन ड्युरेसन एज इक्वल्स टु 19 डेज हो त्यसलाई चाहिँ यहाँ ड्रा गरेको यो हरिजोन्टल लाइनमा हेर्नु त अब 1 बाट 2 मा जाने भनेको यो 2 बाट 4 मा जाने भनेको यो 4 बाट 7 मा जाने भनेको यो लाइन 7 बाट 9 मा जाने भनेको यो लाइन 9 बाट 11 मा जाने भनेको यो लाइन 11 बाट 12 मा जाने भनेको यो लाइन यसरी चाहिँ हामीले ड्रा गर्यौं ठीक छ यहाँसम्म ठीक छ बुझ्या छ यस सर है अब त्यसपछि हेरौँ त यो बाहेक अरु पाथ पनि त छ नि हाम्रो एउटा यो माथिको पाथ छ एउटा यताबाट गएको पाथ छ एउटा यसरी तलबाट आएको पाथ छ हैन अब के गरौँ यो क्रिटिकल पाथलाई हरिजोन्टलमा ड्रा गरिसकेपछि नन क्रिटिकल पाथलाई पनि ड्रा गर्नु पर्यो अबको पाथ हेरौँ त 2 बाट 3 मा जाने पाथ भनेको छ यो 2 बाट 3 मा जाने पाथ यहाँ राखौँ है त्यसैगरी 3 बाट 10 मा जाने पाथ 3 बाट 10 मा जाने पाथ त्यसैगरी 10 बाट 11 मा जाने पाथ 10 बाट 11 मा जाने पाथ अब यो 11 भनेको इभेन्ट त एकै पटक मात्रै घट्ने हो नि त हैन इभेन्ट भनेको त एक पटक मात्रै घट्छ त्यो भनेको कस्तोमा घट्नु पर्यो सबै एकैचोटी घट्ने कुरा हो नि त 11 भन्ने इभेन्ट त तीन ठाउँमा घट्दैन सो यो 11 लाई पनि हामीले यहाँबाट डटेड लाइनले 11 क्रिटिकल पाथमा भएकोमा गएर डटेड लाइनले जोड्ने यसरी है यो ठीक छ यहाँसम्म बुझ्यो यस सर गुड अब त्यसैगरी अर्को पाथ हेरौँ त साथी 4 बाट 6 मा छ 4 बाट 6 मा त्यसैगरी 6 बाट 8 मा 6 to 8 and then 8 to 9 अब यो 8 to 9 यहाँ अब 9 भनेको त एउटै एक्टिभिटी हो एउटै इभेन्ट हो दुईचोटी घट्दैन सो यो 9 लाई पनि लगेर क्रिटिकल पाथको 9 मा गएर चाहिँ डटेड लाइनले जोड्छौं हामीले है अब अर्को पाथ छ लास्टमा 2 to 5 मा छ 2 to 5 ले यहाँ तल लिएर आयौं 2 to 5 हो यो दिस इज 5 then 5 to 9 5 बाट 9 भनेकै छ यहाँ 5 to 9 अब यो 9 पनि अघि जस्तै हो यो 9 चाहिँ एकचोटी मात्रै घट्ने घटना भएको हुनाले यो 9 लाई पनि लगेर हामीले यसरी डटेड लाइनले जहाँ 9 छ त्यही लगाएर जोड्दियौ 9 भनेको चीज तीन ठाउँमा भए तापनि त्यो इभेन्ट एउटै हो नि त त्यो एउटै इभेन्ट भएको कारणले गर्दा त्यसलाई लगेर त्यहाँ गएर जोड्नु परेको कारण चाहिँ त्यो हो यसरी चाहिँ क्रिटिकल पाथ र नन क्रिटिकल पाथलाई चाहिँ हामीले ड्रा गर्न सक्छौं क्रिटिकल पाथलाई चाहिँ हामीले हरिजोन्टल लाइनमै राख्ने सजिलो हुन्छ हिसाब गर्नलाई भनेर र नन क्रिटिकल पाथलाई चाहिँ हामीले अरुमा तलमाथि गरेर ड्रा गरे भयो हो यसरी चाहिँ पाथलाई ड्रा गरौँ अब हामी के गर्छौं त भने अब यिनीहरुमा जति जति चाहिँ एलोकेटेड भएको मेसन छ नि त्यो मेसनलाई हामीले जोडेर हिस्टोग्राम बनाउने हो भनेको के हो त भन्दा जस्तै हामीलाई यहाँ दिएको थियो नि त उसले हैन उसले के दिएको थियो त भन्दा यहाँ हरेक एक्टिभिटीको लागि चाहिँ मेसन पर डे भनेर यहाँ दिएको छ हामीलाई हेर्नुस् त क्वेशनमै दिएको छ है यो एक्टिभिटी भयो हरेक एक्टिभिटीको लागि चाहिँ मेसन पर डे दिएको छ है एक्टिभिटी 1 बाट 2 मा जानलाई 1 जना मेसन 2 बाट 3 मा जानलाई 2 जना मेसन 2 बाट 4 मा जानलाई 3 जना भनेर हरेक एक्टिभिटीको लागि चाहिँ मेसन दिएको छ अब त्यो मेसनलाई चाहिँ यहाँ एलोकेट गर्ने त्यो हरेक पाथमा भएको एक्टिभिटीजलाई एलोकेट गर्ने र त्यसैलाई चाहिँ एग्रिगेट गर्न सिकाउन खोजेको मैले हो अब त्यो अनुसारले हामीले के गर्दै छौं त भन्दा 1 बाट 2 मा जाने मेसन कति जना भन्दाखेरि यहाँ लेखेको छ यसबाट हेर्दै जाउँ
एकबाट दुईमा जाने एकजना यहाँ गरेछ नि हेर्नु है। एकबाट दुईमा जानलाई चाहिँ मेसन कतिजना भन्दा एकजना मेसन यहाँ एकजना मेसन यहाँ। त्यसै गरी 2 बाट 3 मा जानलाई पनि दिएको छ, 2 बाट 4 मा जानलाई पनि दिएको छ, 2 बाट 5 मा जानलाई पनि दिएको छ। हरेक एक्टिभिटीलाई मेसन दिएको छ। अब यो जति एलोकेटेड भएको छ मेसनहरू, त्यो मेसनहरूलाई एग्रिगेट गर्दैछौँ हामी तल ग्राफमा गएर है। तल ग्राफमा हामीले के गर्यौँ त भन्दा ल हेरौँ त 1 बाट 2 मा जाने एक्टिभिटीको लागि एकजना सो यहाँबाट एकजनाको ड्र गर्ने यसरी एकजना यो एकको लाइन हो। उहाँले कसरी क्यालिब्रेट गर्नु भने 1 2 3 4 गरेर क्यालिब्रेट गर्नुभएको छ। सजिलो भयो हामीलाई त्यो गर्नलाई हैन। सो 1 बाट 2 जना। अब 2 दिन पुगेपछि हामी कहाँ पुग्यौं साथीहरु? यहाँ पुग्यौं नि त अब हामी हैन। अब यहाँ भन्दा यतापट्टि हेरौँ। यहाँ भन्दा यतापट्टिमा यो पनि 2 र 3 को पनि जोडिन्छ, 2 र 4 को पनि जोडिन्छ, 2 र 5 को पनि जोडिन्छ। अब जोडौँ त कति छ? 2 + 3 5 + 1 6 हैन। सो त्यसपछि 6 को लाइन सुरु हुने भयो 6 यहाँबाट है 6। अब त्यो यहाँ 6 हो भने यहाँदेखि यहाँसम्म त 6 भइहाल्यो। अब हेरौँ अर्को दिनमा जाउँ फेरि 2 + 3 + 1 फेरि 2 + 3 5 + 1 6 यहाँ पनि 6 आयो। ठीक छ। तपाईलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने एउटा एग्रिगेट गर्नु न। सजिलो के गर्नु भने यसको तल एग्रिगेट गरेर एक ठाउँमा राख्नुस् त अनि लेख्न सजिलो हुन्छ ल। सबैलाई सजिलोको लागि तल माथि गरेर चाहिँ कन्फ्युजन हुन्छ भने एउटा काम गरौँ न। म एउटा नयाँ चिज गर्छु। के हो भने त्यो हरेकको चाहिँ डेमा गएर एग्रिगेट गरौँ त। ल अघि मलाई प्रश्न सोध्ने साथीले भन्नुहोस् यो 0 देखि 1 भनेको 1 डे हो नि त हैन। सो यो बीचमा कतिजना मेसन चाहिन्छ? एकजना हो साथी? हेलो हजुर सर। 1 हो। अनि त्यसपछि फेरि यो कति चाहिँ लेख्नु? 1 हो 1 है। अब हेरौँ। अब जोड्नुहोस् 2 + 3 + 1 6 त्यसै गरी 2 + 3 + 1 6। अब यो दिनमा जानुहोस् त। यो दिनमा आउनुहोस् त। यो दिनमा 2 + 3 + 5 कति भयो? 10 हो है। ल यसरी जोड्नु सजिलो हुन्छ। यो कति हो सुरुबी? 2 हो। कुन सर? यो माउस भएको हजुरको माउस यो देखाएको छैन। ए यो टिक लगाएको हेर्नुहोस् त। यहाँ ग्रीन टिक लगाएँ नि मैले। ब्लू कि ग्रीन? हो सर। ओके। 2 + 3 5 + 5 10 यहाँ पनि। अर्को हेरौँ 2 + अब यहाँ चारवटा अझै हेर्नुहोस् यहाँ 2 + 3 5 5 + 3 8 8 + 5 13। अर्कोमा जाउँ 2 + 3 5 5 + यो 3 नै हो नि हैन। 2 + 3 5 + 3 8 + 5 13। ल यसमा जानुस् अब 2 + 1 3 + 3 6 झर्यो। फेरि यसमा आउनुस् 1 + 1 2 2 + 3 5 यता आउनुस् 1 + 1 2 + 1 3 यसमा आउनुस् 1 + 1 + 1 3 यसमा आउनुस् यहाँ छैन 1 1 2 यसमा आउनुस् 1 1 त्यसै गरी यसमा 1 1 1 1 ओके। ल यसरी माथि एग्रिगेट गरेर जोड्नुस् न। अब प्लट गर्न सजिलो हुन्छ। ल अब प्लट गर्न एकदमै सजिलो हुन्छ है। हामीलाई कसरी सजिलो हुन्छ बुझिहाल्नु भयो। अब प्लट गर्न कति सजिलो हुन्छ हेर्नुहोस् त। यहाँदेखि यहाँसम्मको 1 गुड। यहाँदेखि यहाँसम्मको 1 त्यसपछि आएर 6 मा उक्ल्यो। यहाँदेखि यहाँसम्म 6 त्यसपछि यहाँदेखि यहाँसम्मको 10 कहाँसम्मको 10 भन्नु भने हामीले यो दुईटा 10 भन्न पाइयो। त्यसपछि 13 13 13 त्यसपछि हजुर एक्सेप्ट गर्दिनु। ल एक्सेप्ट बिक्की मर्जन एडमिटेड। ल गुड। अब 13 त्यसपछि फेरि यो हप्तामा आइपुग्दाखेरि यो दिनमा आइपुग्दा फेरि म्यान पावर फेरि डिमान्ड घट्दो रहेछ मेसनको डिमान्ड। सो हामी 6 मा आइपुग्यौँ। फेरि 6 पछि दोस्रोमा 5 मा छ। 5 पछि फेरि स्वाटै रिडक्सन भएर 3 मा आउँछ। 3 चाहिँ 2 दिनसम्म बस्दो रहेछ। त्यसपछि फेरि 2 दिनमा 2 जनामा झर्यो। अनि त्यसपछि चाहिँ कन्टिन्युअसली एक जना गर्दै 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 यहाँसम्म पुग्दो रहेछ। ल दिस इज वाट योर हिस्टोग्राम सुड लुक्स लाइक है। हिस्टोग्राम यस्तो देखिनु पर्छ भन्ने कुरो हो। ल यहाँसम्म नबुझ्ने को हुनुहुन्छ? ल भन्नुहोस् त। अब त पक्कै बुझ्नुभयो होला है।
ठिक छ यो दुईजना साथीहरूलाई धेरै धेरै धन्यवाद है मलाई यस्तो मेहनत गर्नेबाट बचाइदिनु भयो ल यो हो हाम्रो हिस्टोग्राम यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ यो भनेको 1 यो भनेको 6 यो भनेको 10 यो भनेको 13 यो भनेको 6 यो भनेको 5 यो भनेको 3 यो भनेको 2 र यो भनेको 1 हो हो सर गुड अब यो हाम्रो हिस्टोग्राम हो अब यहाँ हेर्नुहोस् त साथी तपाईँले एउटा प्री कन्डिसन दिएको छ त्यो प्री कन्डिसनले के भन्छ त भन्दाखेरि रदी नेटवर्क डायग्राम बनायौँ हामीले एलोकेट द मेसन युजिङ अर्ली स्टार्ट त्यो पनि गर्यौँ एन्ड लेट स्टार्ट सेड्युल अहिले गरेको छैन एकछिन गर्ने विदाउट एक्सटेन्डिङ दि प्रोजेक्ट ड्युरेसनलाई एक्सटेन्ड नगरिकन सेड्युल तयार गर्नुहोस् भनेको छ ड्युरेसन एक्सटेन्ड गर्ने हो भने त अर्को सब भने अर्को खालको चाहिँ अल्टिमेट सल्युसन भइहाल्यो त्यो टाइम एक्सटेन्सन गरेर जाने तर त्यो होइन एलोकेटेड भएको प्रोजेक्ट ड्युरेसन भित्रै सकौँ भनेर भनेको छ तर कन्डिसन चाहिँ के दिएको छ भने तपाईसँग 10 मान्छे अर्थात् 10 मेसन पर डे भन्दा बढी गर्न सक्ने तपाईँको हैसियत छैन अर्थात् इन द सेन्स त्यसलाई त्यसरी नबुझ्नु होला त्यसलाई कसरी बुझ्नु भने हामीसँग भएको अभाइलेबल भएको ह्युमन रिसोर्सेसमा चाहिँ 10 मेसन पर डे 10 जना डकर्मी पर डे मात्र हाल्न सक्ने चाहिँ हामीसँग क्यापेबिलिटी छ त्यसो हो भने एकचोटि 10 मान्छेको हिसाबले चाहिँ हेरौँ न त है 10 जना मान्छे छ भन्यो भने ल तपाईँ हाम्रो चाहिँ प्री कन्डिसन अनुसारको 10 जनाको मान्छेको लाइन भने कहाँबाट हुन्छ त भन्दा 10 जना मान्छेको लाइन भनेको यो हामीले यो भन्दा फर्दर चाहिँ गर्न सक्दैनौँ यो भन्दा फर्दर चाहिँ हाम्रो लागि हामीसँग छैन क्यापेसिटी 10 जनाको लाइन भनेको यो ल अलिकति बढाइदौँ ल यति धेरै नै मोटो पनि छैन ल गुड ल हेर्नुहोस् यो 10 जनाको लाइन हामीसँग भएको ह्युमन म्यान पावर चाहिँ अभाइलेबल भएको म्यान पावर भनेको 10 जनाको लाइन भनेको यो भयो हामीसँग भएको 10 जनाको मान्छेको लाइन भनेको यो भयो है अब यो भन्दा फर्दर चाहिँ हामीसँग चाहिँ नपुग्ने ह्युमन रिसोर्सेसलाई के गर्छौँ भन्ने कुरा चाहिँ उसको भनाइ हो यो 10 जनाको हो हेर्नुहोस् त अब यहाँ हेर्नु हामीलाई वास्तवमा हेर्ने हो भने कुनै कुनै ठाउँमा त एकदमै डेफिसिट छ नि हैन जस्तै यो पोइन्ट भनेको डेफिसिटको पार्ट हो हेर्नुहोस् त यो डेफिसिट छ एकदम यति ह्युमन रिसोर्सेस हामीलाई पुग्दो रहेछ यो बिचको यो दिनमा भने यतातिर हेर्नुहोस् त कति धेरै सरप्लस छ यो पुरै सरप्लस हैन यहाँ पनि सरप्लस छ यहाँ पनि सरप्लस छ यति एउटा चाहिँ डेफिसिट भयो यति एउटा चाहिँ डेफिसिट छ अब यो भनेको हामीले अर्ली स्टार्टबाट सुरु गरेको अर्थात् सकेसम्म सबै एक्टिभिटीलाई चाहिँ टाइमली स्टार्ट गरौँ भन्यो भने यस्तो खालको आउने भयो अब यो 10 जना मेसन पर डे भएको कारणले गर्दा यो 10 जना मेसन पर डे छ हामीलाई झनै झनै चाहिँ भनौँ न यो 2 दिन चाहिँ 6 to 7 र 7 to 8 छैटौँ र सातौं दिनको हकमा हेर्ने हो भने चाहिँ हामीसँग डेफिसिट छ अब यो डेफिसिटलाई ब्यालेन्स गर्नु पर्यो यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराको लागि चाहिँ हामीले यो लेट स्टार्ट शेड्युल प्रयोग गर्न सक्छौँ लेट स्टार्ट शेड्युलमा के गर्ने भन्ने कुरा हेर्नु पर्यो है अब हेर्नुहोस् सबैभन्दा धेरै म्यान पावर रिक्वायरमेन्ट भएको चाहिँ दिन कुन कुन हो रे एकचोटि भन्नुहोस् त साथी एकजनाले मलाई सबैभन्दा धेरै म्यान पावर रिक्वायरमेन्ट हामीलाई कहिले पर्यो यही दिनमा पर्यो हैन हो सर यही दिनमा पर्यो है अब यो दिनमा पर्यो भनेपछि यो दिनमा परेको चाहिँ एक्टिभिटिजहरु कुन कुन रहेछ यसो हेर्नुहोस् त साथी एउटा चाहिँ यो दिनमा परेको एक्टिभिटी भनेको 3 to 10 हो अर्को एक्टिभिटी छ 4 to 6 त्यसैगरी अर्को एक्टिभिटी छ 4 to 7 र त्यसैगरी 5 to 9 को के पार्ट छ अब मलाई एकजनाले भन्नुस् त यो 4 to 7 को एक्टिभिटीलाई पछाडी सार्न सकिन्छ त सकिँदैन किन त्यो क्रिटिकल पाथ भयो हैन भनेपछि 3 to 10 को एक्टिभिटीलाई पनि पछाडी सारेर हेर्ने हो भने पनि 2 जना म्यान पावर मात्रै हो तर हामीसँग 13 छ स्टिल अझै पनि 11 डेफिसिट हुन्छ हेर्नुस् त यहाँको डिमान्ड भनेको 13 छ यो हाम्रो 13 डिमान्ड यो एक्टिभिटीलाई पछाडी सारौँ न त भन्यो भने पनि 2 जना म्यान पावर मात्रै सर्ने त हो नि त्यो गर्दाखेरि पनि हामीसँग 13 - 2 गरेर 11 मात्रै हुन्छ है अब यो 4 to 6 लाई सारौँ कि भन्यो भने 4 to 6 लाई सार्दाखेरि कति दिन सार्ने भन्ने कुरामा कन्फ्युजन छ 2 दिन सार्न परिहाल्छ 2 दिन सार्यो भने यो पाथले फेरि यो क्रिटिकल पाथलाई भेट्छ फेरि दुईटा क्रिटिकल पाथ बनायो भने हामी आफैलाई अप्ठ्यारो पर्छ काम गर्नलाई भनेपछि सबैभन्दा सजिलो एक्टिभिटी सार्न मिल्ने त यो एक्टिभिटी रहेछ 5 to 9 हेर्नुस् त 5 to 9 लाई तपाईले यहाँबाट सुरु गरे पनि यता पछाडी ठेले पनि तपाईसँग कति दिनसम्म सार्न मिल्ने छ त 5 to 9 लाई भने
1 2 3 4 5 6 7 झन्डै झन्डै 7 डे सम्म तपाईलाई सार्न मिल्छ। किन 5 to 9 लाई चाहिँ तपाईले यहाँबाट 5 स्टार्ट नगरेर 5 लाई अलिकति पछाडीबाट स्टार्ट गरिदिनु भयो भने यसले समस्या समाधान हुन्छ के। कसरी समस्या समाधान हुन्छ त भन्दाखेरि किन यो नै छानेको भन्ने कुराको पनि आउँछ है क्वेशन। त्यसको लागि मैले अघि भर्खर आन्सर दिइसके। हामीले कसरी म्यान पावर भएको चाहिँ सार्नु पर्यो नन क्रिटिकल एक्टिभिटी भने जुन नन क्रिटिकल एक्टिभिटी सार्दाखेरि चाहिँ हामीलाई थोरै भन्दा थोरै इफोर्ट लगाएर चाहिँ हामीले सार्न सकौं र त्यसको कारणले गर्दाखेरि चाहिँ ह्युमन रिसोर्सेस चाहिँ म्यानेज हुन्छ भने त्यो गर्न जरुरी छ भनेर भने। अब त्यही भएर एउटा एक लाइन लेखौं त हामीलाई चाहिँ सबैभन्दा बढी मेसन चाहिँ रिक्वायरमेन्ट भएको जुन चाहिँ डेज छ त्यो डेजबाट चाहिँ मेसनलाई चाहिँ पछाडी सार्नु पर्यो। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्ने कुरा हेर्नु पर्यो है। सो द डेफिसिट एउटा लाइन लेख्नु पर्यो हैन। द डेफिसिट seen in day 7 and 8 of the schedule can be managed by shifting activity 5-9 by 7 days। हेर्नुस् है 7 डेजबाट चाहिँ 5 to 9 लाई सार दिनुस् भनेको अर्थ के भने अब 5 to 9 को लागि कति दिन चाहिन्छ हामीलाई 1 2 3 4 दिन चाहिँदो रहेछ। अब 9 यही छ भनेपछि 1 2 3 4 यहाँबाट चाहिँ 5 सुरु गर्नु पर्यो के। यहाँबाट 5 सुरु गर्ने है। यहाँबाट 5 सुरु गर्ने यो 9 लाई लगेर यही राख्ने। यो 9 को 9 नै भयो। अब यसलाई मैले बोल्ड गरे लाइनलाई। यसलाई बोल्ड गरे र यो 5 यहाँको यो हटाइदिनु पर्यो। यो छैन भने सम्झिनु पर्यो र यहाँबाट यसरी डटेड लाइन जोड्नुस्। कति दिन सर्यो 1 2 3 4 5 6 7 दिन सर्यो। यो 7 दिन सर्ने बित्तिकै अब यसको रिक्वायरमेन्ट भएको ह्युमन रिसोर्सेस यहाँ जाने भयो 5 5 5 5। अब त्यसले गर्दाखेरि ड्रा गर्नुस् अर्को चीज। अब अघिको यही नै राखेर अर्को ड्रा गर्नुस्। त्यो अर्को ड्रा आरएनले गरिसकेको छु म त्यो लिएर आउँछु। तपाईहरुले ड्रा गर्दै गर्नुस् त। मैले के गरे भने कुन एक्टिभिटी सार्नलाई सबैभन्दा सजिलो छ भन्दा 5 to 9 हो। 5 to 9 लाई तपाईले यहाँबाट चाहिँ सुरु गरे पनि यसले कुनै पनि अप्ठ्यारो पार्दैन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले 5 to 9 लाई चाहिँ यहाँबाट स्टार्ट गर्नु सट्टा यहाँ लगेर स्टार्ट गर्यौं। यहाँबाट स्टार्ट गर्नु सट्टा है यो 2 to 5 को यहाँ सकिन्छ। 5 यहाँबाट स्टार्ट गर्नु सट्टा यो पुरै ढिक्कोलाई चाहिँ लगेर मैले यहाँ लगेर सार्दै। यहाँ लगाएर सारे 5 डेजलाई नम्बर अफ मेसन घटाएर गर्न सकिन्न नि। लिमिटेड ह्युमन रिसोर्सेस जति चाहिन्छ त्यति चाहिँ नर्म्स भन्दा बढी घटाएर मानौँ न अब धेरै नै फाइदा हुने कारणले भोलि चाहिँ कन्ट्र्याक्टरले आफ्नो हिसाबले चाहिँ त्यति वर्कर्सहरु लगाएर त्यति नै प्रोडक्टिभिटी निकाल्छु भने पनि उसको कुरा भयो। तर इन जनरल शेड्युलिङ गर्दाखेरि चाहिँ जुन काम गर्नलाई जति नर्म्स राखेको छ त्यो नर्म्स अनुसारले चाहिँ हामीले म्यानपावर एलोकेट गर्नुपर्छ भन्ने कुरा हो। तर अब कन्ट्र्याक्टरको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ म थोरै मात्रै म्यानपावर लगाएर पनि त्यो काम गर्न सक्छु भनेर बोलेर भएन। उले अस्योर के गर्नु पर्यो भने 10 जना मान्छेले गर्नुपर्ने जति भोल्युम अफ काम छ क्वान्टिटी अफ काम हो उले 8 जना लगाउँछु भन्दाखेरि पनि त्यति नै लगाउनु चाहिँ पर्यो के। आउटपुट चाहिँ जतिको त्यति निकाल्नु चाहिँ पर्यो। सो त्यही भएर इन आइडियल कन्डिसन शेड्युलमा चाहिँ हामीले ह्युमन रिसोर्सेसलाई चाहिँ एलोकेट गरे अनुसारको घटाउँदाखेरि चाहिँ ढिला हुन्छ भन्ने मान्यता हो। तर कन्ट्र्याक्टरले त्यो चीज गर्न चाहिँ पाउँछ। क्लाइन्टले चाहिँ तिमीले यति जना ह्युमन रिसोर्सेस प्रयोग गर्नुपर्छ भनेर कडी कटाउ चाहिँ गर्न सक्दैन। तर कस्तो बेला गर्न सक्छ त भन्दा कन्ट्र्याक्टरले हैन म कम चाहिँ ह्युमन रिसोर्सेस गरेर पनि प्रोडक्टिभिटी यति क्वान्टिटी मेन्टेन गर्छु भने पनि ठीक छ। मेन्टेन गरेन भने चाहिँ अनि भन्न पाइयो तिमीले एलोकेटेड गरेको ह्युमन रिसोर्सेस चाहिँ कम छ त्यही कारणले प्रोडक्टिभिटी आएको छैन भनेर के। त्यही भएर यसका दुईटै कुराबाट चाहिँ हेर्नुपर्ने हुन्छ। गुड। यसको अझ फर्दर डिस्कसन हामी सीएममा गर्छौं है। ल अब यो अघि मैले भर्खर भने अनुसारले 5 to 9 लाई चाहिँ तपाईले 7 दिन चाहिँ पछाडी ठेल्नुस् त। 5 to 9 यहाँबाट 7 दिन ठेलेर यहाँ राख्नुस् र अब हाउ डज योर ग्राफ लुक्स लाइक भन्ने आउँछ तल। त्यसपछि ग्राफ बनाउनुस् त। यही नै ग्राफ हो। मैले यहाँ चाहिँ आरएन को एकचोटी कपी गरेर लिएर आएँ। उले दोस्रो पनि गरिसकेको छ। कस्तो ग्राफ हुन्छ एकचोटी चेक गर्नुस् त। दोस्रो वाला चाहिँ ग्राफ
ए अरे तिमीले किन यो म्यान पावर घटाइदिएको सर त्यो 1 देखि 2 देखि सर 5 मा जाँदाखेरि अनि 5 देखि 9 मा जाँदाखेरि यहाँ बिचमा काम चाहिँ गर्दैन अनि त्यसैले त्यसो चाहिँ गर्दा त्यस्तो भएन नि त त्यो गर्दाखेरि तिमीले 5 to 9 को एक्टिभिटीको ड्युरेसन हेर त कति लम्बा आयो 5 to 9 लाई कति दिनमा सक्नुपर्ने छ भन त 5 and 4 days मा तिमीले यसरी बाँड्दाखेरि त कति दिनमा बाँड्यो हेर त 1 2 3 4 5 6 7 8 9 10 दिनमा बाँड्यो यसो त गर्न भएन नि यदि मानौ यो कुरा चाहिँ प्रेडिक्सन गरे अनुसारको चाहिँ सल्भ भएन यो 5 to 9 लाई चाहिँ तिमीले यसरी लम्बायो भने यदि मानौ कुनै कारणले चाहिँ 5 to 9 एक्टिभिटी डिले भयो भने त क्रिटिकल पाथको ड्युरेसन भन्दा नि बढ्ने पनि प्रोजेक्ट त्यो यस्तो गर्न चाहिँ हुँदैन के यस्तो केसहरू भनेको क्रासिङ गर्ने बेलामा आउन सक्छ त्यो कुरा ठिक हो तिमीले थिंकिङ गरेको कुरालाई मैले नकारिन है हुन सक्छ ड्युरिङ द प्लानिङ ड्युरिङ द एक्जिक्युसन अफ द वर्कमा क्रास गर्नु पर्यो क्लाइन्टको रिक्वायरमेन्ट अनुसारको छिटो प्रोजेक्ट सकाउनु पर्यो अथवा कन्ट्र्याक्टरले चाहिँ आफ्नो कामलाई चाहिँ छिटो सकाएर प्याकअप गरेर जानुपर्ने अवस्था आउन सक्ला त्यस्तो बेला नि हुन सक्ला तर अहिले इन आइडल कन्डिसन हामीले यसरी गर्दैनौँ हामीले के गर्छौँ भने दिएको लिमिटेड रिसोर्सेसलाई प्रयोग गरेर त्यसमा कुनै रिसोर्सेस थप्ने पनि हैन घटाउने पनि हैन दिएकोबाट मिलाउने हो त्यही भएर एउटा कुरा दिमागमा सधैँ के राख्नुस् प्रिन्सिपलले भने साथी हो दिएको रिसोर्सेसलाई अर्थात् अनलिमिटेड रिसोर्सेस जति छ तपाईँ हामीसँग त्यो रिसोर्सेसलाई प्रयोग गरेर प्रोजेक्टलाई चाहिँ विदिन प्रोजेक्ट पिरियड भित्र सकाउने भन्ने सोच हो के त्यही भएर यसो गर्न चाहिँ मिल्दैन है क्लियर भयो आर्यन यस सर ल अब त्यसो भए हामीले फेरि ड्र गर्न पर्ने भयो ल अघिको 5 to 9 लाई राखेर चाहिँ एकचोटि ड्र गरौँ त कस्तो आउँछ ल 5 to 9 लाई तपाईले यता ठेलिसकेपछि कति आउँछ कस्तो आउँछ एकचोटि चेक गर्नुस् त यो गर्ने बित्तिकै रिसोर्सको रिक्वायरमेन्टमा के चेन्ज आउँछ भन्ने कुरा एकचोटि यहीँबाट पनि हेर्न सकिन्छ सो यो जस्ताको तस्तै कहाँसम्म रहन्छ भने यो 1 को 1 नै रह्यो यो 1 नै रह्यो त्यसपछि 2 + 3 2 + 3 + 1 यो 5 नै यो 6 नै रह्यो यो पनि 6 नै रहन्छ यहाँसम्म अब यहाँबाट चाहिँ यो चीज नहुने बित्तिकै यहाँ घट्ने भयो है त्यो भनेको 2 + 3 5 यो पनि 2 + 3 5 त्यसैगरी चाहिँ 2 + 3 + 1 6 भयो 2 + 3 5 भयो यहाँबाट 2 + 3 5 भयो यहाँ पनि 2 + 3 5 + 3 9 भयो यहाँ 5 + 3 8 भयो सरी त्यसैगरी चाहिँ यहाँ आउनु पर्यो 2 + 3 5 + 3 8 भयो यहाँ पनि त्यसरी यहाँ आउनु पर्यो 2 + 3 2 + 1 3 3 + 3 6 भयो यहाँ यहाँ आउनुस् 1 + 1 2 2 + 3 5 भयो यहाँ यसमा आउनुस् 1 + 1 + 1 3 भयो अब यहाँबाट बढ्ने भयो है यहाँ के छ 1 + 1 2 + 1 3 + 5 8 भयो यहाँ हेरौँ 1 + 1 2 + 7 5 + 1 6 1 + 1 7 त्यसैगरी यसमा छौँ यो 5 मात्रै रहेछ यहाँ पनि 5 मात्रै होला देन 1 1 1 1 ल यस्तो इजिली म्यानेज होला अब यो अनुसारको ड्र गर्नुस् त सरी सो 5 + 1 6 7 8 हैन 5 1 6 7 ठीक छ 5 + 1 6 5 + 1 6 यहाँ चाहिँ 6 रहेछ है 5 + 1 6 यहाँ 1 छ नि 5 + 1 6 त्यसैगरी यो 5 मात्रै अरु 1 मात्रै चेक गरौँ फेरि 1 1 ठीक छ 2 + 3 5 1 6 3 + 2 5 1 6 यसमा छौँ 3 + 3 2 हो नि 2 + 3 5 त्यसैगरी 2 + 3 5 त्यसैगरी 2 + 3 5 + 3 8 2 + 3 5 + 2 + 3 5 + 3 8 त्यसैगरी यसमा छौँ 2 + 1 3 + 3 6 1 + 1 2 1 2 + 1 3 + 3 6
1 + 1 2 + 3 5 1 2 3 1 2 3 + 5 8 1 2 + 5 7 1 5 6 5 अब ड्र गर्नुहोस् त यति यो अनुसारले आएको नयाँ चाहिँ ड्र गर्दाखेरि कस्तो आउँछ हिस्टोग्राम म यसैमा ड्र गर्छु है म चाहिँ मैले अन्त नगइकन यसैमा ड्र गर्ने भए सजिलो हुन्छ मलाई सो यसैमा ड्र गर्दाखेरि चाहिँ को कलर युज गरेँ मैले सो अब ड्र गर्ने हिस्टोग्राम कस्तो आउने भयो त भन्दाखेरि यो जस्ताको तस्तै आउने भयो यहाँको निलो हरियोको हरियो आउने भयो यहाँको हरियो हरियो आउने भयो त्यसपछि आएर चाहिँ 6 को 6 नै आउने भयो यहाँ पनि 6 को 6 नै आउने भयो त्यसपछि 6 बाट एकैचोटी झरेर 5 मा आउने भयो तल 2 + 3 5 5 मा आउने भयो यहाँबाट 5 मा यो दुईटामा आउने भयो यहाँबाट यहाँ 5 सम्म आउने भयो यसरी त्यसपछि बढेर 8 मा जाने भयो केही समयलाई यो 8 को लाइन भयो 8 को 2 हप्ता 2 दिनसम्मलाई मात्र 8 रहन्छ यहाँ आउने भयो 8 त्यसपछि आएर 8 बाट फेरि 6 मा झर्ने भयो यही आउने भयो 6 बाट फेरि 5 मै झर्ने भयो यही आउने भयो त्यसपछि 5 बाट फेरि झरेर 3 मा आउने भयो ठीक छ यो 3 मा आउँछ 3 बाट फेरि अलिकति बढेर 3 एकै समय बसेर फेरि 8 मा जाने भयो 8 एक दिनलाई बस्छ र फेरि 7 मा झर्ने भयो 7 पछि फेरि चाहिँ झरेर 6 मा आउने भयो साथी हो र 6 बाट फेरि झरेर 5 मा आउने भयो र 5 बाट फेरि झरेर 1 मा आउने भयो ल दिएको चाहिँ लिमिटेड रिसोर्सेस भित्रबाट त म्यानेज भयो त नन म्यान पावर थप्नु पर्यो नन म्यान पावर घटाउनु पर्यो यो हरियोको लाइन चाहिँ यो 1 भयो यो 6 भयो यो भनेको 5 भयो यो भनेको 8 भयो यो फेरि 6 भयो यो 5 नै भयो यो 8 नै भयो यो आयो तपाईको यो 8 हैन कति भयो 3 भयो सरी यो 3 नै भयो यो कति भयो यो 8 भयो देन यो 7 भयो त्यसपछि यो 5 भयो सरी 6 भयो त्यसपछि यो 5 भयो र यो बाँकी चाहिँ 1 भयो ल यसरी म्यानेज त भयो त यो डेफिसिट पनि अट्यो अनावश्यक सरप्लसलाई पनि मिलायौं हामीले र इजिली चाहिँ दिएको म्यान पावरबाट चाहिँ हामीले म्यानेज गर्न सक्यौं यो हरियो वाला चाहिँ यो मलाई यसैमा गर्न सजिलो भयो यही गर्दै है अब यसरी चाहिँ शेड्युल सुरु गर्दाखेरि यसलाई चाहिँ हामीले लेट स्टार्ट शेड्युल भनेर भन्छौं किन भन्दाखेरि कुन एक्टिभिटी एउटा एक्टिभिटीलाई चाहिँ लेटली स्टार्ट गर्यौं हामीले 5 to 9 भन्ने एक्टिभिटीलाई चाहिँ 4th डे बाट स्टार्ट गर्नुपर्ने ठाउँमा हामीले 11th डे बाट स्टार्ट गर्यौं त्यसबाट चाहिँ हामीलाई म्यानेज हुन आयो युनिट रिसोर्सेसलाई म्यानेज हुन चाहिँ आयो बुझ्या छ यो साथीहरुले बुझ्नुभयो यसमा कुनै कन्फ्युजन छ साथीहरु फेरि त्यो ग्राम ड्रो गर्नुभयो नि त्यही फेरि भन्नुहुन्छ कुन चाहिँ ग्राम भनेको तलको कि माथिको तलको छ त्यो अब डेफिसिट हटाएर त्यो चाहिँ के गर्यौं भने यो डेफिसिटलाई हेर्दाखेरि चाहिँ हामीसँग अवेलेबल भएको म्यान पावर भन्दा चाहिँ निकै धेरै चाहिँ मार्क भयो भने धेरै त हैन अब 10 को ठाउँमा 13 मार्क भयो भने चाहिँ -3 चाहिँ हामीलाई डेफिसिट भयो त्यो डेफिसिट भएको चाहिँ दिन भनेको 7 र 8 डेमा चाहिँ हामीलाई डेफिसिट हुन्छ हैन फर्स्ट डे सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ र 8th यो दुईटामा चाहिँ हैन यो दुईटा डे चाहिँ हामीलाई डेफिसिट भयो अब डेफिसिटमा अघि न चाहिँ भनौं यदि यो शेड्युल मिलाउँदाखेरि पनि मिलाउन सकिएन अर्ली स्टार्ट र लेट स्टार्टबाट चल्दाखेरि पनि भएन भने त क्याजुअल बेसिसमा हायरिङ गर्नै पर्यो नपुगेको ठाउँमा चाहिँ जसो गरे पनि शेड्युलिङ मिल्दैन भने तपाईले हायरिङ गर्नै पर्यो क्याजुअल बेसिसमा त्यति 2 दिनलाई भए पनि तपाईले बढी चाहिँ हायरिङ गरेर डिमान्ड फुलफिल गर्नुहुन्छ तर त्यो हैन एउटा चाहिँ म्यानेजरले सोच्नु पर्ने कुरा के हो भने प्रोजेक्ट म्यानेजरले दिएको लिमिटेड रिसोर्सेसलाई कसरी हुन्छ प्रयोग गर्ने हो त्यसको लागि चाहिँ हामीले अलिकति शेड्युलमा कुनै एक्टिभिटीलाई चाहिँ नन इम्पोर्टेन्ट एक्टिभिटी अथवा इम्पोर्टेन्ट त सबै हो नन क्रिटिकल एक्टिभिटीजलाई चाहिँ अलिकति शिफ्ट गर्यौं भने
म्यान पावर कतै चाहिँ अभाइलेबिलिटी अनुसारले नै मिल्छ कि भनेर हेर्नु पर्यो। त्यो हेर्दा के देखिन्छ त भन्दा 7th र 8th डेमा चाहिँ 13 जना चाहे पनि त्योभन्दा पछाडिका दिनमा हेर्यो भने एकदमै कम म्यान पावर भए पुग्छ जस्तो देखिया छ कि निलो लाइनले पुरानोवाला ड्रमा चाहिँ हैन। यही हेरौँ न, यसैमा हेरे पनि थाहा हुन्छ। यो दुईटालाई कम्पेरिजन गरौँ त। यो अर्ली स्टार्ट भयो हैन, यो त तलको चाहिँ लेट स्टार्ट भयो। हेर्नुहोस् त, माथिको अर्ली स्टार्टमा सुरुको दिनमा चाहिँ धेरै चाहिएको छैन, 1 भन्यो, 6 जना चाहियो, 6 जना चाहियो, 10 जना चाहियो, फेरि 10 जना चाहियो, अनि 13 जना चाहियो, 13 जना चाहियो, 6 जना, 5 जना, 3 जना, 3 जना, 2 जना, 1 जना, 1 जना, 1 जना, 1 जना, 1 जना, 1 जना गरेर। अब हेर्नुहोस् त, यो अर्ली स्टार्ट अनुसारको चाहिँ हेर्दाखेरि चाहिँ घनै 7औं 8औं मात्रै पनि हैन, इभन चाहिँ यो 6औं र 5औं दिनमा पनि करिब डिमान्ड एकदमै धेरै छ। यो बिचको पिरियडतिर चाहिँ एकदमै धेरै छ। यहाँ छु हेर्ने भने हैन, यहाँ यो फिगर हेर्ने भने पनि यहाँ देखिन्छ समेसनले। भने पछाडि गएपछि त्यति धेरै चाहिँ छैन म्यान पावरको डिमान्ड। भने हामीले यो यसैमा भिडभाड गर्नु सट्टा अब यसमा चाहिँ यो जति पनि 10 10 13 13 आइराछ, यसलाई कन्ट्रिब्युट गर्ने चाहिँ एक्टिभिटिजहरु कुन कुन त भन्दा क्रिटिकल पाथमा परे एक्टिभिटिज पनि छ, नन क्रिटिकल पाथमा परे एक्टिभिटिजहरु पनि छ। अब हामीलाई अप्सन्स के छैन भने क्रिटिकल पाथलाई शिफ्ट गर्न मिल्दैन। शिफ्ट गर्ने बित्तिकै 19 दिनलाई बढ्छ। फेरि यसलाई के भन्दै छ त हामीलाई भन्दा विदाउट एक्सटेन्डिङ द प्रोजेक्ट ड्युरेसन भन्यो। प्रोजेक्ट ड्युरेसनलाई चाहिँ नबढाइकन क्रिटिकल पाथलाई चाहिँ चलाउनै भएन भनेपछि अब अप्सन के त भन्दा हामीले नन क्रिटिकल पाथलाई सार्ने हो। अब नन क्रिटिकल पाथलाई सार्ने क्रममा हामीले यसरी सार्नु पर्यो कि यो नन क्रिटिकल पाथलाई चाहिँ फेरि सार्ने भनेर फेरि यो चाहिँ 19 दिनको प्रोजेक्ट ड्युरेसन बढ्ने किसिमले सार्नु पनि भएन। त्यो हुनाले हामीसँग भएको अभाइलेबिलिटी अनुसारले हेर्दाखेरि चाहिँ कुन नन क्रिटिकल एक्टिभिटीलाई सार्ने भन्ने अप्सन रहन्छ। त्यो रहने क्रममा हामीले भिडभाड भएको चाहिँ जुन 7औं र 8औं दिनमा छ, त्यो 7औं र 8औं दिनमा भएकोमा चाहिँ कुन कुन एक्टिभिटी छ भनेर हेर्नु पर्यो। त्यो हेर्दाखेरि एउटा क्रिटिकल पाथमा परेको 4 to 7 छ, यसलाई सार्न पाइएन। अब अर्को 4 to 6 छ। 4 to 6 लाई हामीले 2 दिन मात्रै सार्यो भने पनि 4 to 6 लाई चाहिँ 2 दिन मात्रै सार्यो भने पनि हुन त यो 4 to 6 लाई 2 दिन सार्यो भने 9 यहाँ आउँछ, 2 दिन सार्न चाहिँ सकिन्छ। तर त्यो गर्ने बित्तिकै पनि यहाँ अर्को ठाउँमा चाहिँ फेरि 2 दिन गर्ने बित्तिकै यहाँ जो 4 to 6 लाई यहाँबाट त सार्छौं, तर यता आइसकेपछि फेरि पनि उही डिमान्ड चाहिँ बढी देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा बेटर चाहिँ के गरौँ त भन्दाखेरि यो 5 to 9 लाई गरौँ। अलि मोर प्र्याक्टिकल, मोर साइन्टिफिक र मोर रिजल्ट ओरिएन्टेड हुन्छ भनेरलाई चाहिँ हामीले 5 to 9 लाई चाहिँ सारौँ। 5 to 9 एक्टिभिटीलाई कति दिन सार्न सकिन्छ त भन्दा 9 यहाँ छ। क्रिटिकल पाथमा भएको 9 यो छ भनेको 9 त एउटै इभेन्ट हो। यहाँदेखि यहाँसम्म जाँदाखेरि कति दिन लाग्दो रहेछ एकचोटि हेर्नलाई? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन। 7 दिनसम्म तपाईले पछाडि धकेल्न मिल्ने छ। अब 7 दिनसम्म किन धकेल्नु पर्यो त भन्दा हामीले म्यानेज गर्दाखेरि चाहिँ ठिक छ, 7 दिनको सट्टा तपाईले अलिकति कम गरेर यो 6-5 लाई पनि म मिलाउँछु भनेर 7 दिनको सट्टा तपाईले 5 दिन मात्र ठेल्न पनि सक्नुहुन्छ। इट डिपेन्ड्स। तर मोस्ट चाहिँ जति गर्न सकिन्छ त्यतिले सारौँ न, अनि पो अझ चाहिँ मोर चाहिँ प्र्याक्टिकल हुन्छ भनेर 5 to 9 लाई चाहिँ हामीले 7 दिन ठेल्न पर्यो। भनेको 2 to 5 को एक्टिभिटी सकिन्छ यहाँ। अब यहाँबाट 5 सुरु नगर्ने, 5 to 9 भन्ने कुनै पनि एक्टिभिटी जे छ त्यो एक्टिभिटीलाई यहाँबाट सुरु नगर्ने। 5 to 9 लाई 7 दिन रोक्ने, 7 डेज कुर्ने, 7 डेज पछाडि यहाँबाट सुरु गर्ने भने हो कि खासमा मैले अहिले अर्ली स्टार्टबाट लेट स्टार्टमा लगेको। वी जस्ट लेट स्टार्ट बाई शिफ्टिङ एक्टिभिटी 5 to 9 by 7 days भने के हो त भन्दा 5 to 9 भन्ने एक्टिभिटीलाई लेट स्टार्ट गर्न लाग्यो मैले। त्यसलाई डे कतिबाट सुरु हुन्थ्यो? यो 5 to 9 भन्ने एक्टिभिटी डे कतिमा सुरु हुन्थ्यो? 1 2 3 4 फोर्थ डेबाट सुरु हुन्थ्यो। फोर्थ डेमा त्यसलाई मैले लगेर कति डेमा सारे भने 4th भने 5th 6th 7th 8th 9th 10th 11th 12th 12th डेबाट मात्र सुरु गराइदिएँ कि। त्यो गर्दाखेरि चाहिँ यो जुन 5 जना चाहिँ बढी चाहिँ म्यान पावर चाहिने चिज चाहिँ पछाडि धकेल्यो। त्यसले गर्दा अब हाम्रो रिसोर्सको रिक्वायरमेन्ट कस्तो भयो त भन्दा अगाडिको 1 र 2 लाई 1 1 नै भयो पुग्यो, यसलाई 6 6 नै आयो, यसलाई 5 5 भए पुग्यो। अब त्यसपछि आएर यतापट्टि आएर 8 8 भए पुग्यो, फेरि 6 5 भए पुग्यो, 3 ले पुग्यो, 8 ले पुग्यो, यता आएपछि जोड्यो अब 8 7 8 8 7 6 5। हेर्नुहोस् त अब ब्यालेन्स हुँदै गयो नि। यो जुन भिडभाड भएको थियो अब यो सबैमा चाहिँ हेर्ने हो भने इक्विभ्यालेन्ट हिसाबले चाहिँ विदिन 10 भित्र चाहिँ बसेर हामीले म्यानेज गर्यौँ। यसैलाई नै हामीले डेफिसिटलाई मिलाएको। सो डेफिसिटलाई मिलाउने काम, ट्रफ्स र क्रेट्सलाई मिलाउने काम, ब्यालेन्स गर्ने काम, त्यो सबै भनेको रिसोर्स लेभलिङ हो। रिसोर्स लेभलिङमा रिक्वायरमेन्ट देखिन्छ र त्यो सबै गर्ने प्रोसेस भनेको चाहिँ रिसोर्स स्मुथिङ हो। थ्योरी पनि बुझ्दै जानु पर्यो। रिसोर्स कति चाहिन्छ भनेर आएको चाहिँ रिसोर्सको रिक्वायरमेन्ट हो
रिसोर्स कति चाहिन्छ यसरी लगाएको यो रिसोर्सेस जे राख्यौँ यो हामीले यो रिसोर्स रिक्वायरमेन्ट हो एस्टिमेसन गरेर यो बनाएको रिसोर्सको एग्रिगेसन हो एलोकेट गरिसकेपछि एग्रिगेसन गऱ्यौँ अनि त्यसपछि डेफिसिट र चाहिँ सरप्लस देख्यौँ त्यसलाई रिसोर्स लेभलिङ भन्छ र त्यो डेफिसिट र सरप्लसलाई ब्यालेन्स गर्ने भनेको चाहिँ रिसोर्सको स्मुथिङ गरेको हो ठिक छ चारवटा प्यारामिटर पनि मैले त्यसरी नै बुझाएँ ठिक छ कुरा क्लियर भयो खोइ त साथीहरु ल क्लियर भयो भन्ने मान्यता रह्यो ओके मोडिफाइड रिसोर्स रिक्वायरमेन्ट भनेर आए पनि यहाँ अर्को कसको टुडुङ्ग गरेको थियो अघि कसले अर्को फेरि फाइल पठाउनु भएको थियो कि भनेको होइन रहेछ है ल अब चिज के हो त भन्यो भने हामीले यस्तो चिजहरू भनेको प्र्याक्टिकल्ली बुझ्नुपर्ने कुराहरू हो होइन मैले यहाँ थ्योरिटिकल कुरा गर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली चाहिँ कसरी रिलेट गर्नु पर्यो भने अघि मैले भने जस्तै तपाईँसँग लिमिटेड रिसोर्सेस छ त्यो रिसोर्सेस बढाउन सक्ने अवस्थामा तपाईँ हुनुहुन्न भने प्रोजेक्टमा कसरी चाहिँ विदाउट प्रोजेक्ट ड्युरेसनलाई चाहिँ एफेक्ट नगरिकन हामीले रिसोर्सको रिक्वायरमेन्टलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो अब त्यो गर्दै नि भएन भने हामीसँग हायरिङ गर्ने अप्सन हुन्छ क्रासिङ गर्ने अप्सन हुन्छ ओभरटाइम गर्ने क्रासिङ अप्सन हुन्छ धेरै कुराहरू छ त्यो भनेको टाइम र कस्टलाई हेरेर हामी ट्रेड अफ मिलाउनु पर्ने हुन्छ त्यो पार्ट भनेको चाहिँ हामीले पीमा डिल गर्दैनौँ त्यसलाई सीएममा डिल गर्छौँ अहिलेलाई हामीले पीमा चाहिँ यतिसम्मको कुरा चाहिँ हामीले बुझिराख्नु पर्ने हो है त्योभन्दा पछाडि गइसकेपछि हामीले टाइम कस्ट ट्रेड अफ गरेर कुनै पनि प्रोजेक्टलाई चाहिँ विदिन टाइम ड्युरेसनबाट नि घटाएर पनि सस्तोमा प्रोजेक्ट पनि एक्जिक्युट गर्न सक्छौँ त्यस्ता पनि फेनोमेननहरू पनि छन् है त्यो भनेको डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टका रिलेसनका कुराहरू आउँछन् ल अब अहिलेसम्मलाई हामीले लिनुपर्ने नलेज भनेको चाहिँ मैले दिनुपर्ने यो च्याप्टरमा यतिसम्मको हो यो च्याप्टर भन्दा चाहिँ यो रिसोर्स रिक्वायरमेन्टको हकमा चाहिँ अब यो बुझाइराखेको कारण के हो भने पछि कमसेकम रियल फिल्डमा काम गर्दाखेरि पनि यसलाई प्र्याक्टिसमा लिएर जान सक्यो भने इट विल वर्क है यसलाई चाहिँ काम गराउन सकिन्छ अब यसमा कुनै कन्फ्युजन छ भने लेट्स डिस्कस फर फ्यु मोर मिनट्स होइन भने हामी त्यसपछि पर्टमा जान्छौँ पर्टको एज अ थ्योरी अथवा न्युमेरिकल के भ्याउँछ त्यो एउटा गर्छौँ अनि त्यसपछि चाहिँ एक्जाम पछाडि नै भन्नुभएको छ क्यारे साथीहरूले त्यसपछि एक्जाम पछाडि नै हामी बसौँला म यसको पनि एउटा दुईवटा न्युमेरिकलहरू राखिदिन्छु प्र्याक्टिस गर्नको लागि प्र्याक्टिस गर्नुहोस् नबुझेको कुरा छ भने च्याट बक्समा सोध्नुहोस् अथवा अहिले पनि सोध्न सक्नुहुन्छ है ठिक छ यहाँसम्मलाई यहाँसम्मको कुरा ठिक छ भने हामी अगाडि बढौँ अब हामीसँग यो च्याप्टर 3मा रहेको भनेको एउटा पर्ट छ पर्ट भनेको प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक सिपिएम जसरी डिटर्मिनिस्टिक अप्रोचमा काम गर्छौँ त्यस्तै चाहिँ पर्ट भनेको प्रोबाबिलिस्टिक अप्रोचबाट चाहिँ जान्छौँ हामी सो डिटर्मिनिस्टिक अप्रोच र प्रोबाबिलिस्टिक अप्रोचको दुईवटा अप्रोच चाहिँ फरक हो होइन सो हामीले चाहिँ एसर्टेन भएको अथवा चाहिँ रिजल्ट पहिल्यै थाहा हुने भएको खालको चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू छ भने त्यस्तो कुराहरूको लागि सिपिएम युज गर्न सक्छौँ किनभने हामीलाई आउटपुट पनि थाहा छ र कुन कामको कति प्रोडक्टिभिटी छ कति समयमा त्यो काम सकिन्छ भन्ने हिस्टोरिकल डेटा पनि छ भने त्यस्तो अवस्थामा हामीले क्रिटिकल पाथ मेथड चाहिँ प्रयोग गर्न सक्छौँ भने पर्ट चाहिँ मोर रिसर्च ओरिएन्टेड प्रोजेक्टहरूमा जहाँ चाहिँ आउटपुटहरू चाहिँ के आउँछ र कहिले आउँछ भनेर डिटर्माइन गर्न सक्दैनौँ त्यस्तो अवस्थामा चाहिँ प्रोबाबिलिस्टिक अप्रोच युज गर्नुपर्ने हुनसक्छ है सो अब प्रोबाबिलिस्टिक अप्रोच युज गर्नको लागि पर्टको चाहिँ केही प्रिन्सिपल्सहरू बुझ्नुपर्ने हुन्छ त्यो बुझिसकेपछि हामीले त्यसलाई चाहिँ क्लियरली डिल गर्न सक्छौँ हामीले स्लाइडमा लिएर जान चाहे साथी अब लाइकवाइज क्रिटिकल पाथ मेथड पर्ट पनि युएसमै इन्भेन्ट भएको हो यो चाहिँ 1958 तिर भएको हो 1957मा सिपिएम आएको झन्डै झन्डै चाहिँ भनौँ न एक वर्ष पछाडि नै चाहिँ पर्ट चाहिँ सुरु भयो पर्ट चाहिँ युजली 1958मा फर्स्टमा युएस नेभीले पोलारिस मिसाइल प्रोजेक्ट भन्ने चाहिँ लन्च गर्नुपर्ने त्यो प्रोजेक्ट लन्च गर्नको लागि चाहिँ कति समयमा कस्तो आउटपुट के भन्ने कुराको चाहिँ डिटर्माइन गर्न नसक्ने भएको कारणले गर्दा उनीहरूले सिपिएमबाट नगरेर पर्ट भन्ने चिजको चाहिँ इन्भेन्ट गर्यो र पर्ट भनेको चाहिँ इभेन्ट ओरिएन्टेड हुन्छ सिपिएम चाहिँ युजली एक्टिभिटी ओरिएन्टेड हुन्छ होइन एक्टिभिटी ओरिएन्टेड किन हुन्छ त भन्दा कुन एक्टिभिटी सक्यो त्यसले मान्यता राख्छ कि सिपिएममा जस्तै खाल्डो खन्ने काम सक्यो डन्डी बान्ने काम सक्यो प्लास्टर गर्ने काम सक्यो भन्यो भने त्यो चाहिँ एक्टिभिटी ओरिएन्टेड भयो र त्यसमा चाहिँ एक्टिभिटीलाई नै हामीले रिसोर्सेस दिन्छौँ पर्टमा चाहिँ एक्टिभिटी के हो भन्ने कुरा चाहिँ गौण रहन्छ है
एक्टिभिटी भन्दा नि कति चरणसम्मको काम सक्यो भन्ने कुरा हेर्छ कि यसले। जस्तै रिसर्च गर्ने क्रममा प्रपोजल प्रिपेरेसनसम्मको काम सक्यो भने त्यो एउटा इभेन्ट चाहिँ अचिभ भयो होइन। त्यसपछि चाहिँ लिटरेचर रिभ्यूसम्मको काम सक्यो भने अर्को इभेन्ट भयो। यसरी चाहिँ उसले चाहिँ इभेन्ट ओरिएन्टेड भएर चाहिँ प्लानिङ गर्छ पढमा चाहिँ। र अब कस्तो पनि हुन्छ भने कुनै पनि एक्टिभिटीको लागि त सिपिएममा भएको एक्टिभिटी चाहिँ कति समयमा सकिन्छ भनेर भन्न सक्छौँ त हामीले। जस्तै नर्म्स हुन्छ कुनै पनि चिजको होइन, नर्म्स हुन्छ। त्यो नर्म्समा जस्तै कुनै एक्टिभिटी गर्न पर्यो भने जस्तै एक घन मिटरको खाल्टो खन्नु पर्यो भने कति नर्म्स हुन्छ भने मैले अस्ति देखाएको पनि थिएँ नै, अथवा रोडको हेरौँ कुनै जेको पनि हेर्न सकिन्छ होइन। त्यो नर्म्सलाई हेर्दाखेरि चाहिँ कुन एक्टिभिटीलाई कति समयमा गर्न सकिन्छ भन्ने कुरा पहिल्यै एस्टिमेट गर्न सक्ने भएको कारणले सिपिएम युज गर्छौँ। यसमा एक्टिभिटीको ड्युरेसनहरू चाहिँ त्यति आइडेन्टिफाई गर्न गाह्रो भएको कारणले हामीले चाहिँ प्रोबेबिलिस्टिक अप्रोचमा यति हुनसक्छ कि यति हुनसक्छ कि यति पो हुनसक्छ कि भनेर चाहिँ त्यो प्रोबेबिलिस्टिक टाइमहरू चाहिँ राख्छौँ यसमा। त्यही भएर यसले चाहिँ एक्टिभिटी ए को 3 दिन भनेर चाहिँ जसरी सिपिएममा डिटरमाइन गर्न सक्छौँ, यसमा चाहिँ एक्टिभिटी ए को कति दिन हुन्छ त भन्यो भने साह्रै आशावादी भएर यति दिन नै हुनसक्छ, होइन यो त ढिलो पो सकिन्छ होला भनेर निराशावादी भएर पेसिमिस्टिक टाइम पनि राख्न सकिन्छ भने अर्को चाहिँ मोस्ट लाइकली टाइम भनेर हरेक एक्टिभिटीको 3टा टाइम एस्टिमेट राख्छौँ हामीले। अप्टिमिस्टिक टाइम, पेसिमिस्टिक टाइम र मोस्ट लाइकली टाइम गरेर 3टा एक्टिभिटीको 3टा टाइम राख्छौँ कुनै पनि एक्टिभिटीको लागि। पट चाहिँ युजल्ली चाहिँ रिपिटेटिभ प्रोजेक्टहरूमा युज गरिँदैन, किन रिपिटेटिभ प्रोजेक्ट हुने बित्तिकै हामीसँग हिस्टोरिकल डेटा बस्छ। हिस्टोरिकल डेटा बस्ने बित्तिकै तपाईँले एसर्टेन गर्न सक्नुहुन्छ रिजल्ट के हो भनेर। त्यसै गरी के एसर्टेन गर्न सक्नुहुन्छ एक्टिभिटीको ड्युरेसन, रिसोर्सेस एसर्टेन गर्न सक्नुहुन्छ। सो हरेक हिसाबले चाहिँ रिपिटेटिभली चल्ने एक्टिभिटिजहरू जस्तै सिभिल इन्जिनियरिङ प्रोजेक्टहरूको हकमा पटलाई राख्न जरुरी भएन, किन हामीसँग हिस्टोरिकल डेटा हुन्छ, ब्याकअप थिङ्सहरू हुन्छ, एभिडेन्स हुन्छ। एभिडेन्स बेस भइसकेपछि काम गर्न सजिलो हुन्छ, नर्म्स हुन्छ, रिटर्न लाइसेन्स हुन्छ, लेटर सपोज क्वान्टिटी गर्ने तरिका हुन्छ, प्रोडक्टिभिटी थाहा हुन्छ, धेरै कुराहरू छ। तर त्यही भएर पट चाहिँ त्यस्तो प्रोजेक्टमा युज गरिन्छ जुन रिपिटेटिभ भएन कि। कस्तो त भन्दा रिसर्च एन्ड डेभलपमेन्टका प्रोजेक्ट्सहरूमा कुनै इन्भेन्सन गर्नु पर्यो, साइन्टिफिक चाहिँ इन्भेन्सन्सहरू गर्नु पर्यो होइन, कुनै प्रडक्ट निकाल्नु पर्यो, साइन्टिफिक प्रडक्टहरू जुन कुराको बारेमा चाहिँ हामी एसर्टेन गर्न सक्दैनौँ, त्यस्ता कुराहरूको हकमा चाहिँ पट युज गर्छौँ। त्यही भएर पटले चाहिँ मोर इभेन्ट ओरिएन्टेड, मोर प्रोबेबिलिस्टिक अप्रोच प्रोजेक्टहरूमा चाहिँ पट युज गर्न सकिन्छ। पट चाहिँ 1958मा युएस नेभीले पोलारिस मिसाइल प्रोजेक्ट चाहिँ इन्भेन्सन गर्ने क्रममा, डेभलप गर्ने क्रममा चाहिँ पटको चाहिँ इन्भेन्ट भएको र पटले चाहिँ कुनै पनि टाइम ड्युरेसनको चाहिँ 3टा टाइम ड्युरेसन हेर्छ। जस्तै टी अप्टिमिस्टिक टाइम कति लाग्छ होला, पेसिमिस्टिक टाइम टिपी र मोस्ट लाइकली टाइम्स टिएम गरेर 3वटा टाइम ड्युरेसनमा चाहिँ पटले चाहिँ चल्छ आफूलाई है। अब पटले के गर्छ त भन्दाखेरि पटमा भएको जुन चाहिँ त्यो 3वटा टाइम छ त्यसलाई चाहिँ कसरी राख्छ त भन्दाखेरि अप्टिमिस्टिक टाइम भनेको चाहिँ मिनिमम टाइम कति लाग्छ होला त यो काम गर्नको लागि अथवा त्यो एक्टिभिटी एक्जिक्युट गर्नको लागि चाहिँ कति दिन लाग्छ होला त भन्दा सबै चिज सोचे अनुसारको चाहिँ इनेबलिङ भयो, त्यो अनुसारले नै सबै कुराहरू चाहिँ मिल्दै आयो भने यो प्रोजेक्टको यो एक्टिभिटी सकाउनलाई चाहिँ यति दिन लाग्छ होला भनेर आइडियल कन्डिसन्समा एउटा टाइम हुन्छ, त्यसलाई हामीले अप्टिमिस्टिक टाइम भन्छौँ। अर्को नर्मल टाइम, पहिला पेसिमिस्टिक गरौँ। पेसिमिस्टिक टाइम भनेको चाहिँ अब गेस गर्दाखेरि मानौ यो एक्टिभिटीलाई चाहिँ म्याक्सिमम ढिला भयो भने कतिसम्म ढिला हुन्छ होला त भनेर चाहिँ एउटा चाहिँ गेसको वर्कमा चाहिँ राख्ने टाइम हो। जुन कुरा भनेको चाहिँ हामीले चाहिँ भनौँ न एकदम वर्स्ट कन्डिसनमा त्यो एक्टिभिटी चाहिँ एक्जिक्युट गर्नु पर्यो भने त्यो वर्स्ट कन्डिसनमा प्लानिङ गर्दाखेरि चाहिँ कति समय लाग्छ होला त भन्यो भने चाहिँ पेसिमिस्टिक टाइम हो। त्यसमा चाहिँ हामीले नेचुरल डिजास्टरदेखि लिएर विभिन्न चाहिँ रिस्कका चाहिँ फ्याक्टर्सहरूलाई पनि हेरेर त्यो एक्टिभिटी चाहिँ सञ्चालन गर्नको लागि चाहिँ एकदमै धेरै समय कतिसम्म लाग्छ त भन्यो भने चाहिँ पेसिमिस्टिक टाइम हो। सो एउटा चाहिँ साह्रै आशावादी भएर इफ एभ्रिथिङ गोज एज पर द प्लान एन्ड एज पर द सिड्युल अर एज पर द डिजाइन अर एज पर द रिक्वायरमेन्ट अर एज पर द चाहिँ थिङ्किङ जे हुन्छ त्यो अनुसार भयो भने अप्टिमिस्टिक टाइमको एउटा एस्टिमेट राख्छौँ। अर्को हामीले सोचेको भन्दा चाहिँ निकै फरक कन्ट्रास्टमा चाहिँ काम हुने भयो भने त्यसलाई हामी पेसिमिस्टिक टाइम भन्छौँ। र अर्को टाइम हुन्छ एउटा मोस्ट लाइकली टाइम जसलाई नर्मल टाइम भन्छौँ। त्यो नर्मल टाइम भनेको चाहिँ प्रोभाबल कम्तीमा पनि यो एक्टिभिटी चाहिँ मिनिमम पनि होइन म्याक्सिमम पनि होइन एउटा बिचतिर कतिमा सकिएला त भन्ने कुराको लागि चाहिँ हामीले नर्मल टाइम अथवा मोस्ट लाइकली टाइम भनेर भन्छौँ। त्यही भएर यसलाई बिटा डिस्ट्रिब्युसनको अनुसारले चाहिँ हामी एक्सपेक्टेड टाइम ड्युरेसन भनेर छुट्टै निकाल्नु पर्ने हुनसक्छ। भनेपछि कुनै पनि एक्टिभिटीको 3वटा टाइम चाहिँ एस्टिमेट हुँदो रहेछ, एउटा अप्टिमिस्टिक टाइम, एउटा मोस्ट लाइकली टाइम र अर्को चाहिँ पेसिमिस्टिक टाइम। पट भन्ने बित्तिकै तपाईँलाई एक्टिभिटीमा 3वटा टाइम दिएकै हुन्छ क्वेसनमा है।
पट आयो भने युजली आएको छैन अहिलेसम्म त त्यही पनि सजिलो छ क्या यो त्यही भएर अब त्यसलाई बिटा डिस्ट्रिब्युसन अनुसार प्रोबेबिलिटी अफ अकरेन्सलाई हेर्ने हो भने हामीले यो पोसिबल ड्युरेसन यसलाई टाइम एस्टिमेट यता राख्छ यो पोसिबिलिटी अफ अकरेन्स होइन यसलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने यो नर्मल यो बिटा डिस्ट्रिब्युसनको ग्राफमा सर्ट यदि तपाईँले सोचे अनुसारको चाहिँ साह्रै अप्टिमिस्टिक भएर हामीले चाहिँ यो समयमा सकिन्छ भन्यो भने यो समयमा सकिने पोइन्ट यो हो होइन एकदमै धेरै समय लाग्छ पेसिमिस्टिक भएर भन्नुभयो भने यो समय हुन्छ होइन त्यस्तो नहोला बिचतिर चाहिँ मोस्ट लाइकली गरेर चाहिँ सकिने सम्भावना भएको पोइन्ट भन्यो भने यो हुन सक्ला अब यो तीनवटा एस्टिमेटबाट चाहिँ तपाईँले चाहिँ एक्सपेक्टेड टाइम ड्युरेसन निकाल्न सक्नुहुन्छ तपाईँसँग एउटा साह्रै अप्टिमिस्टिक भएर राखेको एउटा टाइम छ टी हो टी नट एउटा साह्रै पेसिमिस्टिक भएर चाहिँ भनेको टाइम छ टिपी र अर्को चाहिँ होइन यसको दुईटाको बिचतिरको कुनै टाइम हुन सक्छ भनेर चाहिँ तपाईँ हामीले मोस्ट लाइकली राख्यौँ अब मोस्ट लाइकली भनेको सिपिएमको चाहिँ जुन चाहिँ हामीले टाइम ड्युरेसन एक्टिभिटी ए को यति दिन भन्छौँ नि त्यो टाइम भनेको सिपिएममा मोस्ट लाइकली टाइम हो कि हामीसँग डेटा छ प्रोडक्टिभिटीको एनालाइसिस छ एभिडेन्स छ पास्ट हिस्ट्री छ रिजल्ट थाहा छ प्रोडक्टिभिटीको हिसाब थाहा छ सबै थाहा भएको कारणले हामीले यो त यतिमा सकिन्छ भनेर मोस्ट लाइकली टाइम चाहिँ सिपिएममा राखेको तर अब पटमा चाहिँ त्यस्तो नथाहा भएको कारणले गर्दा एउटा मोस्ट लाइकली टाइम हुने भयो एउटा साह्रै कम भयो भने कतिमा सकेला अर्को साह्रै ढिला भयो भने कतिमा सकेला भनेर तीनवटा टाइम निकाल्छौँ यो तीनवटा टाइम दिएकै हुन्छ क्वेसनमा है यसको थ्योरिटिकल नलेज बुझ्नुपर्ने कुरा के हो भने द प्रोबेबिलिटी अफ अकरेन्स युजिङ द बिटा डिस्ट्रिब्युसन which uses the 3 time estimate as short as optimistic, as long as pessimistic and most likely as TM. अब यो तीनवटा टाइमलाई हेरेर हामीले चाहिँ के निकाल्न सक्छौँ भने पटमा अब एक्सपेक्टेड टाइम ड्युरेसन कति हुन्छ त एक्सपेक्टेड टाइम ड्युरेसन भन्यो भने चाहिँ बिटा डिस्ट्रिब्युसनको अनुसारले हामीले वेटेज एभरेज निकाल्ने हो एक्सपेक्टेड टाइम निकाल्नको लागि चाहिँ टी नट प्लस 4 टाइम्स टिपी सरी टिएम प्लस टिपी बाई 6 यसलाई बिटा डिस्ट्रिब्युसन भनेर भन्छ बिटा डिस्ट्रिब्युसनको फर्मुला अनुसारले मोस्ट लाइकली टाइम अप्टिमिस्टिक टाइम र पेसिमिस्टिक टाइमबाट एक्सपेक्टेड टाइम चाहिँ कति हुन्छ त त्यसो भए यो तीनटा फरक खालको टाइम हो यो तीनटा टाइमलाई युज गरेर चाहिँ एक्सपेक्टेड टाइम ड्युरेसन चाहिँ कति हुन्छ त व्हाट आर यु एक्सपेक्टिङ टु कम्प्लिट दैट एक्टिभिटी भन्यो भने त्यो एक्सपेक्टेड टाइम ड्युरेसन न त अप्टिमिस्टिक टाइम हो न त पेसिमिस्टिक टाइम हो न त मोस्ट लाइकली टाइम हो अप्टिमिस्टिक टाइम तपाईँ आशावादी भएर राखेको टाइम ड्युरेसन हो पेसिमिस्टिक टाइम तपाईँ निराशावादी भएर राखेको हो र मोस्ट लाइकली भनेको चाहिँ एउटा गेसमा राखेर त्यो दुईटाको बिचतिर कतै हुन्छ कि भनेर राखेको यो तीनटैमा तपाईँको कुनै पनि चाहिँ रासनल छैन रासनल केमा नि छैन सर्ट रासनल भनेको किन छैन त भन्दा सर्ट राख्दाखेरि चाहिँ सबै तपाईँले सोचे अनुसारको इनेबलिङ एन्भाइरोमेन्ट अनुसारले प्रोजेक्टको ड्युरेसन अनुसारको एक्टिभिटी चाहिँ मैले एचिभ गरिसक्छु भन्नुभयो भने अप्टिमिस्टिक हो स्टिल नट रासनल पेसिमिस्टिक होइन साह्रै चाहिँ कन्ट्रास्टको सिचुएसन आयो रिक्स आयो त्यसै गरी चाहिँ थर्ड पार्टी इन्फ्लुएन्सदेखि लिएर हरेक कुराहरू भन्ने हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ टाइम बढी लाग्छ होला भनेर पेसिमिस्टिक गर्नुभयो दिस इज अल्सो नट रासनल एट अल र त्यसै गरी मोस्ट लाइकली होइन यो दुईटा त साह्रै थोरै र साह्रै धेरै पो हुन्छ कि हो यो बिचतिर कुनै एउटा एक्टिभिटीको टाइम राख्नु पर्ला त्यो पनि हुनसक्छ कि भने इट स्टिल इज अ गेस वर्क भनेपछि यो तीनवटै टाइम चाहिँ हामीले रासनल छैन भने तीनवटा टाइमलाई लिएर छुट्टा छुट्टै प्लानिङ गर्न पनि सकिन्न त्यही भएर हामीले यो तीनवटा टाइमलाई प्रयोग गरेर मोस्ट लाइकली टाइम निकाल्नु के अरे एक्सपेक्टेड टाइम ड्युरेसन निकाल्नुहुन्छ एक्सपेक्टेड भनेको चाहिँ नाउ यु आर द प्लानर यु आर एक्सपेक्टिङ what duration you are expecting to complete that activity भन्यो भने त्यो एक्सपेक्टेड टाइम ड्युरेसन टीई निकाल्नको लागि यो टी नट हो यो टीपी हो यो टीएम हो भने तपाईले टीई निकाल्नको लागि चाहिँ यो तीनवटा टाइमलाई युज गर्नुहुन्छ त्यसको फर्मुला चाहिँ बिटा डिस्ट्रिब्युसन अनुसार टी नट प्लस 4 टाइम्स टीएम प्लस टीपी डिवाइडेड बाइ 6 यो गर्नु भने अब यो जुन टाइम ड्युरेसन आइरहेछ नि साथीहरु यो टाइम ड्युरेसन भनेको चाहिँ तपाईले एक्सपेक्टेड गर्नुभएको टाइम ड्युरेसन हो अब तीनवटा चाहिँ एक्टिभिटीको टाइममा त्यो तीनवटालाई युज गरेर निकालेको टाइम अनुसारले पनि अब त्यो भयो भने हेर्नुस् त प्रोबेबिलिटी अफ कम्प्लिटिङ दैट प्रोजेक्टको बारेमा हेर्ने हो भने स्टिल त्यसो गर्दाखेरि पनि जम्मा 50% मात्र चान्सेस हुन्छ त्यही भएर पड कस्तो प्रोजेक्टमा युज गर्छौं त भन्दा जसको आउटपुट थाहा छैन जसको हामीलाई चाहिँ एक्टिभिटीजहरु के हो भनेर थाहा हुँदैन त्यसैगरी चाहिँ एक्टिभिटीजको ड्युरेसन क्लियर गर्न सकिदैन कहिले अचिभ हुन्छ भनेर भन्न सक्दैनौं यस्ता कुराहरुमा चाहिँ पट युज गर्नुपर्ने हो त्यही यो फिगरलाई राम्रोसँग बुझौं वन्स अगेन मैले बुझाएँ यो प्रोबेबिलिटी अफ अकरेन्स हो हुन सक्ने सम्भावना कति भएको हो यो प्रोबेबिलिटी अफ ड्युरेसन हो हामीले पोसिबल ड्युरेसन कति चाहिँमा सक्नु भनेर टी नट भनेको अप्टिमिस्टिक
एज फर एज कन्डिसन सबै चाहिँ इनेबलिङ एन्भाइरोमेन्ट हो, तपाईँले सोचे अनुसारको भयो भने एउटा ड्युरेसन होइन, साह्रै नै कन्ट्रास्टको सिचुएसन पेसिमिस्टिक होइन, यो दुईटा त साह्रै कम र धेरै पो हुन्छ कि भनेर गेस वर्कमा बिचमा राख्नु भएको एउटा ड्युरेसन र यो तीनटा टाइमलाई युज गरेर तपाईँले निकाल्नु भएको एक्सपेक्टेड टाइम ड्युरेसन। यसरी चाहिँ चारवटा टाइम चाहिँ हामीले पटको हिसाबमा निकाल्छौँ। यो तीनटा दिएकै हुन्छ क्वेसनमा, टी नट, टिपी र टिएम। यो टी चाहिँ हामीले निकाल्छौँ। त्यो निकालेपछि स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स निकाल्ने, अनि नर्मल डिस्ट्रिब्युसनको हिसाब तपाईँले प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्समा पढ्नु नै भएको होला नर्मल डिस्ट्रिब्युसनको। त्यसैबाट चाहिँ तपाईँले ग्राफ हेरेर कति पर्सेन्टेजमा चाहिँ कति प्रोबेबिलिटीमा सकिन्छ त्यो प्रोजेक्ट भनेर हेर्नु पर्यो है, त्यसको लागि हो। सो अब एक्सपेक्टेड टाइम ड्युरेसन मैले अघि भनेको चाहिँ यो निकाल्नको लागि बिटा डिस्ट्रिब्युसन अनुसारको एक्सपेक्टेड टाइम चाहिँ तपाईँले निकाल्नुहुन्छ। त्यसको लागि टी इज इक्वल्स टु फर्मुला टिप्नु होला, टी नट प्लस 4TM प्लस टिपी डिभाइडेड बाई 6। टी नट, टिएम एन्ड टिपी आर अप्टिमिस्टिक, मोस्ट लाइकली एन्ड पेसिमिस्टिक टाइम्स। त्यो तीनवटा टाइम। त्यसपछि आएर भेरिएन्स निकाल्नुहुन्छ। भेरिएन्स निकाल्नलाई सिग्मा स्क्वायर इज इक्वल्स टिपी माइनस टी नट डिभाइड बाई 6 को होल स्क्वायर। यसरी चाहिँ यो एक्सपेक्टेड टाइम एक्टिभिटीको भेरिएन्स निकालेर हामीले पटको चाहिँ प्रोबेबिलिटी क्याल्कुलेट गर्छौँ। र प्रोबेबिलिटी क्याल्कुलेट गर्दा मैले अघि नै भने आन्सर तपाईँले नर्मल डिस्ट्रिब्युसनको कुरा, पुरानो प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्समा पढेको कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ। सो यो दुईटा कुरालाई चाहिँ हामीले सम्झिनु पर्ने भयो है, एक्सपेक्टेड टाइम ड्युरेसन र एक्टिभिटीको भेरिएन्स। त्यो दुईटा निकालिसकेपछि इट्स क्वाइट इजी हुन्छ। यहाँसम्म केही कन्फ्युजन छ त साथी? छैन है। र मैले त्यसो एउटा सानो क्वेसन सोधेँ तपाईँहरूलाई अब यो विधामा जानुभन्दा अगाडि। यदि कुनै पनि प्रोजेक्टको चाहिँ मानौँ हामीले ड्युरेसन चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ यो प्रोजेक्ट चाहिँ 30 दिनमा सकिन्छ भन्यो भने 30 दिनमा है, 30 डेजमा सकिन्छ भनेर तपाईँको क्रिटिकल पाथले दियो भने, अथवा चाहिँ यही पटकै हिसाब गर्दाखेरि पनि कुनै पनि एक्टिभिटीको ड्युरेसन चाहिँ हामीले निकाल्दाखेरि 30 डेज आयो भने त्यो 30 डेजमा सकिने प्रोबेबिलिटी कति हुन्छ भन्नुहोस् त? कुनै प्रोजेक्टको ड्युरेसन हामीले क्याल्कुलेट गऱ्यौँ र त्यो क्याल्कुलेट गरेर आउँदाखेरि चाहिँ 30 डेज भनेर आयो भने त्यो 30 डेज भनेर चाहिँ जुन ड्युरेसन आयो त्यो ड्युरेसन आउँदाखेरि चाहिँ त्यो ड्युरेसन भनेको 30 डेजमा सकिने ड्युरेसनको प्रोबेबिलिटी कति हुन्छ भन्नुहोस् त? मैले अलिकति चेक गर्न खोजेको तपाईँको प्रोबेबिलिटी र स्ट्याटिस्टिक्सको बेस के रहेछ भनेर। भन्नुहोस् त साथी हो। जस्तै अघिको हामीले मेसनको हिसाब गऱ्यौँ नि, मेसनवाला, त्यो मेसनवालाको प्रोजेक्टमा 19 दिन थियो होइन साथी? 19 दिन थियो है। त्यो प्रोजेक्ट 19 दिनमा सकिने प्रोबेबिलिटी कति पर्सेन्टेज होला भन्नुहोस् त एकजनाले? म यसको अलिकति लिटरेचर राखिदिन्छु है, क्लास अहिले बिचा नभए पनि तपाईँहरूले हेर्दै गर्नु होला। होम असाइनमेन्ट अपलोड गरेको छैन मैले, बिर्सिरहेछु है, म अब गरिदिन्छु त्यो पनि। तपाईँहरूको होम असाइनमेन्ट पनि रिसिभ हुनु थालेको छ क्यारे अलिअलि, बुझाउनु होला। ल अघिको क्वेसनको आन्सर दिनुहोस् त। त्यो आन्सर दिँदै जाने क्रममा चाहिँ साथीहरूले उ गर्दै गर्नुहोस् ल, अटेन्डेन्स टाइप गर्दै। क्रिटिकल पार्टको मात्र हुन सक्छ। अभियसली क्रिटिकल पाथकै त हो नि प्रोजेक्ट ड्युरेसन भनेको। भनेपछि प्रोजेक्ट क्रिटिकल पाथको प्रोजेक्ट ड्युरेसनको चाहिँ अघिको हिसाब गर्दाखेरि 19 दिन आएको छ भने त्यो 19 दिनमा सकिने प्रोबेबिलिटी कति हुन्छ भन्नुहोस् त? त्यो प्रोजेक्ट 19 दिनमा सकिने प्रोबेबिलिटी कति हुन्छ? 1 हुन्छ। प्रोबेबिलिटी 1 तपाईँले पहिल्यै प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि भन्न सक्नुहुन्छ? सोच्नुहोस् त साथी हो अलिकति। मैले प्रोबेबिलिटी भन्ने बित्तिकै पुरै चाहिँ त्यो रातो बल र कालो मार्बल सम्झिनु भयो होला, ब्यागबाट निकाल्ने होइन त? कति हुन्छ होला ल भन्नुहोस् त? कमान ल। अघिको हिसाबमा यो चाहिँ प्रोजेक्ट 19 दिनमा सकिने प्रोबेबिलिटी कति हुन्छ त? कसैले त भन्नुहोस् त ल, अलिकति सोच्नुहोस् त। प्रोबेबिलिटीमा त्यस्तो धेरै चाहिँ धुरन्धर हुनु पर्दैन। धुरन्धर भएको त राम्रै हो, तर हामीलाई चाहिँ धेरै त्यस्तो धुरन्धर हुनु जरुरी भएन। त्यसो बेसिक नलेजबाट पनि थाहा हुन्छ नि होइन। यो प्रोजेक्ट फेरि पनि हेर्नुहोस् त, यो 19 दिनमा सकिने प्रोबेबिलिटी कति पर्सेन्टेज हुन्छ? What's the probability to complete this project in 19 days? सोच्नुहोस् एकछिन सोच्नुहोस् त। वान किन भन्नुभएको भन्नुहोस् त? अघि एकजना 1 भन्नुभएको साथीले, लजिक सुनौँ त। 1 किन भन्नुभएको?
एस्योर्ड गरेर भएर यति दिनमा सकिन्छ हामीलाई थाहा छ भनेर एस्योर्ड भएर 1 भन्नुभयो हो हजुर त्यो एस्योरेन्सको त प्लानिङको एस्योरेन्स भयो हैन कम्प्लिसन हुने चान्सेस त त्यसले दिँदैन नि त चान्सेस अफ कम्प्लिटिङ दैट प्रोजेक्ट इन 19 डेज को कुरा सोधेको मैले व्हाट्स द चान्सेस डिटरमिन चाहिँ गर्नुभयो तपाईले यति दिनमा सकिन्छ भनेर तर अब सकिने सम्भावना चाहिँ कति पर्सेन्टेज हुन्छ ल त साथी कतिवटा केस हुन्छ भन्नुस् त मैले भर्खर भन्दाखेरि 19 दिनमा सकिन्छ 70% सकिन्छ 50% सकिन्छ 20% सकिन्छ 100% सकिन्छ कति सकिन्छ होला भन्नुस् त एकदम बेसिक कुरा सोधे मैले बेसिक कुरा सोधे कति पर्सेन्ट सकिन्छ 50% हो किन भन्नु त कि त सकिन्छ कि त सकिदैन एक्ज्याक्टली कि सकिन्छ कि सकिदैन है प्रोबेबिलिटी अफ कम्प्लिटिङ दैट प्रोजेक्ट विदिन द 90 डेज इज प्रोबेबिलिटी 0.5 नसके भने कतिले सकिदैन त्यो हेर्न सकिन्छ सक्यो भने 100% सकिहाल्यो सो यसको अर्थ के हो भने प्रोबेबिलिटीलाई कम्प्लेक्स नबनाऊ न हामीले प्रोबेबिलिटी अफ कम्प्लिटिङ दैट प्रोजेक्ट विदिन 90 डेज इज 0.5 दैट्स 50% हो यो किन बुझाइरहेको छु त भन्दा एक्सपेक्टेड टाइम ड्युरेसन निकाल्छौँ जब कोडमा हामीले अनि त्यसपछि त्यसको चाहिँ क्रिटिकल पाथमा कति ड्युरेसन आउँछ त्यो भनेको तपाईको एक्सपेक्टेड टाइम ड्युरेसन टु कम्प्लिट दैट प्रोजेक्ट हो अब त्यो एक्सपेक्टेड टाइम ड्युरेसन टु कम्प्लिट दैट प्रोजेक्ट हैज द प्रोबेबिलिटी अफ 50% अब मानौ अघिको 30 दिनमा त्यो प्रोजेक्ट सकिन्छ भन्यो भने त्यसको प्रोबेबिलिटी 50% हो अब क्वेशनमा जोड दिन्छ तपाईलाई त्यसै 40 दिनमा सकिने प्रोबेबिलिटी कति हुन्छ भनेर नर्मल डिस्ट्रिब्युसन हेरेर गर्नु पर्यो 50 मा प्लस जोड्नु पर्यो 20 दिनमा सकिने प्रोबेबिलिटी कति हुन्छ भन्यो भने 50% मा त्यो घटाउनु पर्यो हो त्यो चीजको लागि मैले अहिले सोधिरहेको हो खासमा ल साथी हो प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट इज सबले भन्नुस् ल 50% गुड ल बेसिक कुरा यति नै हो बुझ्नु पर्ने प्रोबेबिलिटी भन्ने बित्तिकै कहाँ जानु जस्तो साथीहरुले ल त्यस्तो धेरै गर्नु